सर्वप्रथम यो पवित्र ठाउँमा हुनुभएका टेन्डुसे अनि अमिताभ बुद्ध अनि पद्म समूहलाई वन्दना. हुन त अब यो प्रश्न सुरु गर्नुभन्दा अगाडि हाम्रो धर्मको ज्ञानको प्रतीक मञ्जुश्री गुरुलाई वन्दना. त्यो गर्दै अब म आफ्नो सानो प्रवचन सुरु गर्नेछु. हुन त अब मलाई त्यति ज्ञान त छैन, र पनि अब मैले चिने जाने अनुसार, मैले अलिकति अध्ययन गरे अनुसार, आफूले जानेको कुरा अलिकति हामी साथीहरूसँग सेयर गरौँ भन्ने हिसाबमा म अब यो कुरा सुरु गर्दैछु. मेरो टपिक चाहिँ यहीँ रहेको छ, मानव दुःखको मुख्य कारण नै अज्ञानता. हुन त यो सब्जेक्ट हेर्दाखेरि सानो जस्तो लाग्छ, तर धेरै गहन विषय हो, किनभने संसारमा लाखौँ किसिमका अज्ञानताहरू छन्. त्यसैले यो विषय एकदम गाह्रो हो, र पनि म धेरै कारणहरू नभए मुख्य कारण मानवले किन दुःख पाउँछ, त्यो अज्ञानता पूर्ण ज्ञानताले गर्दाखेरि सबभन्दा बढी दुःख पायो भन्ने थाहा पाउनु हिसाबमा मेरो विचारमा लागे अनुसार मुख्य पनि अज्ञानता के हो त भन्ने विषयमा मैले जानेको अनुसार केही म सेयर गर्नेछु. अब यहाँनिर सब्जेक्ट छ मानव दुःखको मेन कारण अज्ञानता. भनेपछि यहाँको मेन सब्जेक्ट यहाँ मानव आयो. अब हामीले यो तपाईँ सुरु गर्नुभन्दा अगाडि एकचोटि हामी मानव कहाँबाट आयौँ र हामी कहाँ जानेछौँ त्यो विषयमा पनि अलिकति थाहा पायो भने राम्रो होला जस्तो लाग्छ. अब धर्मशास्त्रको कुरा गर्ने हो भने हामी मानव यो पृथ्वीमा मानव भएर जन्मनुभन्दा अगाडि एउटा ऊर्जा पैति ऊर्जा शक्तिको रूपमा हामी ब्रह्माण्डमा थियौँ. त्यो ब्रह्माण्डमा हामी हुँदाखेरि हामी त्यो पैतृक शक्ति भएको कारणले गर्दाखेरि त्यहाँ हामीले सुखै सुख अनुभव गरेको थियौँ, किनभने हामी ब्रह्माण्डमा ऊर्जाको रूपमा बसिराख्दाखेरि हाम्रो शरीर थिएन. त्यहाँ एउटा मात्र के थियो, हाम्रो मन. यसको मतलब हामीले मन एउटा मात्रै हामीले कन्ट्रोल गर्न सक्यौँ भने पनि हामीले दुःखबाट मुक्त पाउँथ्यौँ, किनभने मान्छेले तिन किसिमको पाप गर्छ. पहिलो एउटा मुखबाट पनि पाप गर्छ, एउटा शरीरबाट पाप गर्छ, अर्को मनबाट पाप गर्छ. तर हामी जुन जब हामी ब्रह्माण्डमा हुँदाखेरि हामीसँग शरीर छैन, त्यसले गर्दा हामी त्यहाँ दुई किसिमको पापबाट बसिरहेछौँ, एउटा शरीरबाट गर्ने पाप, एउटा मनबाट गर्ने पाप मात्रै त्यहाँ देखिन्छ, वचनबाट गर्ने पाप. त्यसले गर्दा चाहिँ हाम्रो जिन्दगी ब्रह्माण्डमा हुँदाखेरि धेरै सुखी थियो, अनि त्यो ब्रह्माण्डमा हामी एउटा त्यो कहिलेकाहीँ त्यो हामी मरेपछि भन्छ नि त्यो प्राणवायु भन्छ, त्यो हावा जस्तो नि, त्यस्तो रूपमा हामी स्वतन्त्र रूपमा विभिन्न लोकमा हामी घुमिरहेको थियौँ. अनि त्यही घुम्ने क्रममा हामीले विभिन्न तलको लोकहरू पनि अवगन गऱ्यौँ, अनि त्यो तलको लोकहरू अवगन गर्दाखेरि कहिलेकाहीँ हामीले कस्तो लाग्यो भने अब यो माथि मात्र के बस्ने, सधैँ एकै ठाउँमा एक्लै पनि के बस्ने, अनि उसलाई लाग्न थाल्यो तलको पृथ्वी देखेपछि पृथ्वीमा माथिभन्दा पनि तल खुसी जस्तो छ, सुखवाला जस्तो लाग्यो हामीलाई, सुखवाला जस्तो लागेर अब हामीले सोच्यो अब एकचोटि हामी तलको लोकमा पृथ्वी लोकमा गएर जन्मेर हेरौँ. जब यो विचार आयो त्यसपछि त्यो मनमा नेगेटिभ सोच सुरु भयो. सुरु भएपछि उसले ब्रह्माण्ड हुँदाखेरि पनि धेरै जस्तो नराम्रो कुराहरू सोध्नु थालेपछि अब ब्रह्माण्डमा हामी जसले ईश्वर पनि भन्छ, देउटा पनि भन्छ, उसले उसलाई के सोच्यो भने अब यो मानिस मानव त्यति बेला मानव त थिएन, त्यो मन भएको त्यो ऊर्जा यो ऊर्जाले अब नराम्रो राम्रो काम गर्न थाल्यो, यसले पाप कमाउन थाल्यो. भनेपछि अब यो पाप कमाउने यो ऊर्जा शक्तिलाई ब्रह्माण्डमा राख्नु ठिक छैन भनेर त्यो ब्रह्माण्डले त्यो ईश्वरले हाम्रो यो ऊर्जा शक्तिलाई पृथ्वीमा पठाइदियो.
अब यहाँनिर हाम्रो मेन ज्ञानको कुरा के छ भन्दाखेरि साँच्चै भन्ने हो भने हामी जब ब्रह्माण्डमा थियो नि हामी त्यहाँ सुखी थियौँ। हामी हाम्रो एउटा कमजोरी कस्तो छ भने हामीसँग भएको चिजको महत्त्व हामी कहिले बुझ्दैनौँ। हामी सधैँ नपाएको चिजमा खुसी होला सुख होला भनेर सधैँ नपाएको चिज मात्र खोजेर बस्छ। हामी यो ब्रह्माण्ड पृथ्वी लोकमा आउनु एउटा कारण पनि त्यो हो, माथि बसिरहेको भए सुखी थियौँ, तर हामी पृथ्वी लोकमा यस्तो छ भनेर हामी आएपछि अब मानवताको दुःख स्वरूप हुन्छ। त्यसैले पहिलो मानवको सबभन्दा पहिलो दुःख भ्रम अथवा अज्ञान भनौँ त्यो के भन्दा ब्रह्माण्डलाई छोडेर हामी पृथ्वी लोकमा जन्म लिएर आयो सुन्दा मेरो। त्यही भएर तपाईँले जब यो यो भिल अफ लाइफ हेर्नुहुन्छ नि त्यो भिल अफ लाइफ हेर्दाखेरि पनि यही कुरा तपाईँले जनाएको छ। जस्तै उडानलाई यो भिल अफ लाइफ हेर्दाखेरि हामी कसरी हेर्नुपर्छ भन्दाखेरि यो जुन यो बिचको चक्र छ नि यो संसार हो, त्योभन्दा माथि चाहिँ नि ब्रह्माण्ड। यही कुरालाई हामीले ज्ञान दिनुको लागि भगवान् बुद्धले यो भिल अफ लाइफ लेखाएर त्यो हरेक गुम्बामा राख्न लगाएको। यो चित्रमा तपाईँ हेर्नुहोस्, जब तपाईँले यो चित्र हेर्दाखेरि यसो हेर्नुपर्छ यो संसार भनेको हामी जुन चक्र छ नि, अनि यो डरलाग्दो अनुहार त्यो समय त्यसलाई काल भने पनि हुन्छ, त्यो समयले हामीले समातेर हेर्छौँ। अब त्यसको माथि गयो भने त्यहाँ एउटा बुद्ध देख्छ, बुद्धले त्यो अम्ताभूमितिर देखाएको हुन्छ। यसको अर्थ के भन्दाखेरि संसारमा जन्म लिनु भनेको दुःख पाउनु जानु हो। त्यसैले पृथ्वी लोकमा अथवा संसारमा जन्म लिन नखोज्नुहोस्, त्यहाँ सधैँ दुःखै दुःखै परिपूर्ण हुन्छ। त्यसैले संसारभन्दा माथि ब्रह्माण्डमा जन्म लिन खोज्नुहोस्। त्यही भएर भगवान् बुद्धले त्यो औँला देखाउँदाखेरि त्यो तलको त्यो चक्कामा देखाएन, त्यो संसारमा देखाएन नि, माथि देखाएको कारण त्यो। अब यो भिल अफ लाइफ हेर्दाखेरि हुन त अब यसको ज्ञान त एकदम गहन छ। यो भनिन्छ जसले यो यो त भिल अफ लाइफ एउटा ज्ञान छ नि उसले निर्माण प्राप्त हुन्छ, यसको धेरै गहन विषय हो। अब यसको मात्रै तपाईँको प्रवचन दियो भने महिनासम्म यसको पनि छ। अब हामी त्यतातिर नर हामी मुख्य विषयमा हामी मानवसँग रिलेटेड भएर त्यो विषय मात्रै म भन्न गइरहेको छु। अब यो भिल अफ लाइफ हेर्दाखेरि पनि तपाईँको यसो हेर्नुहोस्, अब हाम्रो भिल अफ लाइफ अनुसार कस्तो छ भने मान्छेको स्वभाव अनुसार अथवा प्राणीको हरेक प्राणीको भनौँ न स्वभाव अनुसार हामी छ किसिमले जन्मिन्छौँ। त्यही भएर यो भिल अफ लाइफ हेर्दाखेरि तपाईँको छवटा लोक देखाइरहेको छ, त्यो स्वर्गलोक, मनुष्य लोक, प्रेत लोक, नर्क लोक अनि असुर लोक। अब यसको एउटै ठाउँको वर्णन गर्न धेरै समय लाग्छ, तर यसमा यो त मेसेज मात्रै हामी जाउँ। जस्तै कि तपाईँले जब यो देवलोकमा हेर्नुहुन्छ नि त्यो देवलोकमा बुद्धले एउटा त्यो विनाश मात्रै हुन्छ, त्यसको एउटा एकदम राम्रो अर्थ के छ भन्दाखेरि सुख भन्ने चिज एकचोटि तपाईँले जब फगाउनुहुन्छ त्यो साह्रै रमाइलो लाग्छ, तर त्यो टिक्दैन, त्यो सकेपछि फेरि तपाईँलाई गाह्रो हुन्छ। अब हामी हाम्रो सब कस्तो छ भने कुनै चिज हामीलाई राम्रो मन पऱ्यो भने सधैँ त्यसैमा मात्रै लागिरहने, त्यसले गर्दाखेरि के भन्दा भन्दाखेरि यो छवटा लोकमध्ये सबैभन्दा उत्तम लोक मानव लोक हुन्छ। हामी साधारण हिसाबले विचार गर्ने हो भने यो छवटा लोकमा सबभन्दा लोक स्वर्गलोक हुनुपर्छ भन्छ, तर त्यो पनि हाम्रो एउटा भ्रम हो, त्यो पनि एउटा अज्ञान त हो। स्वर्गलोकमा कस्तो छ भने त्यहाँ ज्ञानको प्र्याक्टिस गर्ने अवसरै पाउने, त्यहाँ सबै चिजले भरिपूर्ण हुन्छ, मानवलाई चाहिने सबै त्यो सुखले भरिपूर्ण भएको नाताले हामी त्यसैमा रमाएर बस्छौँ। तर पुण्य भन्ने चिज त्यो कहिले सधैँलाई भन्ने त्यो पनि एक दिन सकिन्छ, अनि त्यहाँ रमाउँदै गर्दाखेरि हामीले त्यो धर्म गर्नुपर्छ भन्ने चिजै बिर्सिन्छ, अनि बिस्तारै बिस्तारै त्यो पुण्य सकेपछि हामी फेरि यो तलको लोकमा आउनुपर्छ। त्यसैले पृथ्वी स्वर्ग लोकमा जन्मे पनि हामी दुःखबाट मुक्त हुन सक्दैन। अनि त्यसपछि अर्को आयो तपाईँको पशुलोकतिर भनौँ न, अब पशुहरू कस्तो हुन्छ भन्दाखेरि ज्ञानको जाने वास्तै नगर्ने, अब लाइफ नै हो जसरी भए पनि बाँच्ने नै हो भन्छ, जसरी भए पनि ऊ बाँच्छ, तर उसले कहिले पनि ज्ञानको खोज गर्दैन। ज्ञानको खोज नगरेपछि ऊ सधैँ पशुको पसिनै भएर जन्मिन्छ। त्यसैले
पशु लोकमा बुद्धले एउटा पुस्तक समातेको हुन्छ भनेको मतलब दुःखको मेन कारण ज्ञानको कमी हो अज्ञान त हो त्यसैले तिमीले ज्ञान सिक भनेर त्यो मेसेज दिनु पर्यो अनि त्यसपछि माथिको आउँछ त्यो असुरलोक असुरलोकमा धेरै जस्तो देउता र त्यो असुरहरूको चाडा भइरहेको हुन्छ अब एउटा कुरो कस्तो छ भन्दाखेरि असुरहरू पनि को शक्ति पनि देउटा जस्तै तर शक्ति मात्र भएन परेन मान्छे राम्रो र नराम्रो पशु र देउटा भन्ने चिज उसको स्वभावले देखाउने हो उसको उसले कसरी युज गर्छ त्यसमा फरक पर्छ अब असुरहरूले देउटाको शक्ति नेगेटिभतिर युज गर्यो त्यसले गर्दाखेरि उनीहरूलाई दानव भन्न थाल्यो अनि उनीहरू देउटा जस्तो शक्ति भएको उनीहरूसँग अलिकति घमण्डी छ अनि त्यो घमण्डीले गर्दाखेरि उनीहरू सधैँ त्यो देवलोकसँग देउटाहरूसँग झगडा गरेर बस्छ तर एउटा कुरा के फरक छ भने देवलोकमा अमृतको काडा छ असुरलोकमा छैन अब देवलोकमा त्यो देउटाको मृत्यु हुने त्यो अमृत खाएर फेरि बस्छ तर असुरहरू मरेर जान्छ त्यही भएर त्यो असुरलोकमा बुद्धले एउटा तलवार ल्याएको छ तलवार भनेको त्यो ज्ञानको प्रतीक अज्ञानताको काट्ने भनेको मतलब तिमीहरूसँग यो घमण्डी भएको कारणले तिमीहरू चाहिँ एकदम घमण्डी भयो घमण्डी भएर तिमीले झगडा गऱ्यो त्यो घमण्डी आउनु कारण तिमीहरूको अज्ञानता हो किनभने तिमीहरूले के सोच्यो तिमीहरू सर्वश्रेष्ठ अरूभन्दा सर्वश्रेष्ठ तिमीहरूसँग त्यो समता भन्ने ज्ञान भएन वास्तवमा संसारमा सबै चिज समान छ सबैको आफ्नो ठाउँ छ सबै चिज आफ्नो ठाउँमा ठुलो छ तर तिमीले यो ज्ञान बुझेन तिमीहरूले के सोच्यो तिमीसँग शक्ति भयो तिमीले त्यो दुर्प्रयोग गर्यो त्यसैले त्यो अज्ञान तिमीसँग जुन घमण्डी भएको अज्ञान त छ नि त्यसलाई काट्नुपर्छ भनेर त्यहाँ बुद्धले त्यो तलवार माथ्यो त्यसको मेसेज त्यो हो अब प्रेतलोक र नर्कलोकमा र तपाईँको मेसेजभन्दा पनि अब उहाँको त्यो धेरै पाप कमाएको गर्दाखेरि धेरै नै शास्ति भोगिरहेको हुन्छ त्यसले गर्दा त्यहाँ चाहिँ अलिकति शास्ति कमजोर कम गर्ने खाले चाहिँ नै चिज त्यो बुद्धले दिइरहेको हुन्छ अनि अर्को कुरो यो विलनलाई भेट्दाखेरि तपाईँको जुन सेन्टरमा छ नि सेन्टरको तिनवटा त्यो जनावरहरू छ त्यसले चाहिँ नि हाम्रो भित्रको दुःखको कारण जुन हामीले बाहिरबाट देख्न सक्दैन भित्र छ त्यो देखाउँछ जस्तै कि त्यसलाई अब धार्मिक भाषामा भन्यो भने राग द्वेष मोह भन्छ अब अरुणलाई त्यहाँ सर्प छ सर्पलाई अलिकति एङ्गर रिसको रूपमा लिन्छ अब त्यो बर्ड्स त्यो अब कुखुरा पनि हुनसक्छ त्यसलाई अलिकति डिजायरको इच्छा शक्तिमा लिन्छ अनि त्यसमा चाहिँ अब सुँगुर कालो छ त्यो अज्ञानताको प्रति र त्यसमा चाहिँ यो तिनीवटै कारण एकले अर्कालाई समातेको हुन्छ एकले अर्को पुच्छा समातेको हुन्छ त्यसले कारण त्यसमा अलिकति चेन पनि हुनसक्छ चेन हुँदाखेरि तपाईँ कसो भने पहिला अज्ञानतामा अज्ञानतापछि त्यो उद्धित जोडेको हुन्छ भनेको मलाई सबैको मेन कारण अज्ञानता नै हो भनेर देखाउनु पर्छ भनेपछि अब यो कारण चाहिँ हामीले थाहा छ हाम्रो मनभित्र छ तर हामी देख्न सक्दैन तर हामी चाहँदा चाहँदै पनि यो किसिमको यो तिनवटा कारण राग द्वेष मोहलाई हामीलाई दबाउन धेरै गाह्रो हुन्छ त्यो दबाउनु कारण गाह्रो भएको कारणले गर्दा नै हामीले छिनछिनमा हामीलाई तानेर त्यो नर्को रगमा ल्याउँछ त्यो देखाउनु पर्छ त्यसपछि अब अर्को त लास्टमा अर्को चक्का आउँछ त्यो द्वादश पनि भन्छ त्यो पृथ्वी समुत्पात भनेर भनिन्छ अब यो विल अफ लाइफमा सबभन्दा बढी बुझ्नु गाह्रो त्यो विल अफ लाइफकै रूपमा त्यो पृथ्वी समुत्पात सबभन्दा बाहिरको चक्का छ तर सबभन्दा बाहिरको चक्काले हाम्रो बाहिरको दुःख जनाउँछ सेन्टरको चक्काले हाम्रो भित्रको का दुःखको कारण जनाउँछ जुन हामीले देख्न सक्दैन तर भोगिरहन्छ तर बाहिरकोले मोटामोटी बुझ्ने हो भने देखाउँछ अब यही बाहिरमा अलिकति छोटकरीमा यो बाहिरको पनि यसो म भनिदिन्छु अब यो बाहिरको बाह्रवटा कारणहरू छ त्यसले प्रतिदिन सम्म पार्नु भनेको कुनै पनि चिजको एउटै मात्रै कारण भन्ने हुँदैन सबै चिज समय परिस्थिति अनुसार चेन्ज हुन्छ दुःख पनि हामीले सोचेछौँ यो राग द्वेष मोहले मात्र आउने दुःख होइन त्यो राग द्वेष मोहले आउने दुःख भनेको भित्रको रूप तर बाहिरको दुःख के बनाउँछ भन्दाखेरि त्यो बाहिरको बाह्रवटा चक्र जसलाई पट्टि त्यसम्म पार्नुहुन्छ त्यसैले दुःख आउने परिस्थिति त्यो अनुसार जान्छ भनेर देखाउनु पर्छ त्यसैले हामीले यो हेर्दाखेरि बाहिरको दुःखको प्रतिनिधित्व
त्यो बाह्रवटा चक्र कोठाले गर्दछ. जस्तै कि अब सम्झा पहिला हामी त्यहाँ एउटा अज्ञानको मान्छे छ, त्यहाँ एउटा आँखा नभएको मान्छे देखाइदियो. आँखा नभएको भनेको मतलब ज्ञान नभएको अज्ञान. अनि त्यसपछि दोस्रोमा तपाईँको भाँडा बनाइदिएछ. अब यहाँ भाँडाहरूको भनेको हाम्रो कर्म र हाम्रो शरीरको प्रतिनिधित्व गर्छ. भाँडा बनाउनु भनेको हामीले अब कर्म बनाउन थाल्यौँ. अनि त्यसपछि अर्को चाहिँ तपाईँको यहाँ बाँडर छ. बाँडरले हाम्रो चित्तको प्रतिनिधित्व गर्छ, किनभने हाम्रो चित्त एकै ठाउँमा कहिले पनि बस्न सक्दैन, ऊ सधैँ यताउता भइरहन्छ. भनिन्छ हामी एक दिनमा 62,000 किसिमको सोच आउँछ अरे हाम्रो. त्यो मनले त्यति सोच्न पाउँछ, त्यति चञ्चल. त्यही भएर त्यो चञ्चलता, मनको चञ्चलता प्रतिनिधित्व गर्नलाई त्यो बाँडर राख्यो. अनि त्यसपछि अर्को तल आउँछ, तल तपाईँको नाम रूपको प्रतीक हो. त्यसमा एउटा ढुङ्गा हुन्छ, ढुङ्गामा दुईजना मान्छे हुन्छ. दुईजना मान्छे भनेको जबसम्म अब यहाँ नपुगेसम्म, जब हामी बाँडरसम्म पुग्यो नि, बाँडरसम्म पुग्यो भनेको कस्तो भन्दाखेरि हाम्रो शरीरमा बिस्तारै बिस्तारै चेतना आयो, मन आयो. पहिले त त्यो भाँडासम्म हुँदाखेरि त शरीर मात्रै थियो, मन थिएन. अब त्योसँग आएर मन आयो. मन आएपछि अब त्यति बेलासम्म उसले आफ्नो मात्रै सम्झ्यो, आफ्नो मन मात्रै सम्झ्यो. तर त्यसको पछि गएपछि त्यहाँ दुईजना देखाउँछ. दुईजना भनेको अब म र तिमी. बिस्तारै बिस्तारै अब चाहिँ दुईटा चित उसले थाहा पाउन थाल्यो, यो मेरो यो तिम्रो, यो मेरो राम्रो तिम्रो नराम्रो भने अब बिस्तारै बिस्तारै अब उसले तर्क गर्न थाल्यो. यहाँ बाँडेपछि होइन, त्यसपछि तलको आउँछ. तलकोमा तपाईँको घर हुन्छ. यो घरमा खास चाहिँ नि 6 झ्याल चाहिँ नि त्यो खुल्ला राख्नुपर्ने, खापा नराख्नुपर्ने, किनभने यो 6 हाम्रो 6 इन्द्रियको प्रतिनिधित्व गर्छ. हामी संसारसँग एट्याचमेन्ट हुने मेन कारण, दुःखमा हुने कारण भनेको यो संसार ठुलो खुसी छ, संसारलाई मन परेर संसारसँग हामी बसेर हो नि. त्यो संसारको किन बस्नु चाह्यो भने हामीसँग 5 इन्द्रिय छ. जस्तो कि अब नाक, कान, मुख. अब हामी कस्तो छ भने अब यसो आँखाले हेर्छौँ, कुनै चिज राम्रो देख्यो भने हामीले त्यो मन परिहाल्छ, हामीले त्यो खोजिहाल्छ. अब पायो भने त ठिकै छ, तर त्यो पायो भने पनि छैन, कहिलेकाहीँ पायो भने पनि टिक्दैन, नटिकेपछि फेरि दुःख. पायो पनि दुःख, नपायो पनि त्यसले दुःखको तिन किसिम दुःख छ भन्छ. पाएर पनि दुःख, नपाएर पनि दुःख, अनि पाउनु र नपाउनुको बिचमा हामी भटारिरहन्छौँ कि कहाँ सुख छ, कुन चाहिँ ठिक हो, कुन चाहिँ ठिक छैन. त्यो भटारिँदा भटारिँदा तपाईँ हामी बुढो हुन्छ, अनि ब्याडी ब्याडी दुःख. त्यसैले अब त्यो 5 इन्द्रियले गर्दाखेरि अब यहाँ एउटा इन्द्रिय कम छ, अर्को एउटा इन्द्रिय भनेको हाम्रो मन हो. भनेको मतलब अब हामी 5 इन्द्रिय गरेर हामी त्यो उनीहरू गेन गर्छौँ. अब कानले यसो सुन्यो भने ओ यो म्युजिक राम्रो रहेछ, मलाई यो चाहियो, यसो खायो भने यो मिठो रहेछ. अनि त्यही भएर हामी यो संसारसँग एट्याचमेन्ट हुन्छ. अनि त्यो संसार एट्याचमेन्ट भएपछि अनि हाम्रो मनले सोच्न थाल्छ यो भयो भने रमाइलो हुँदो रहेछ. त्यो पनि हाम्रो अज्ञान. त्यही भएर त्यो छ किसिमले देखाउन सक्यो, त्यो देखाउँदैन. त्यो त्यतिकै 5 झ्याल त्यस्तै खाली हुन्छ. अनि त्यसपछि त्यसको तल आएर दुईजना यसै त्यो मज गरेको हुन्छ. त्यो डिजायरको प्रतीक भनेको मानिसको इच्छा भनेको, इच्छा भने चिज एकचोटि आएपछि त्यो रोक्नै गाह्रो, आएको आएको भन्छ. अनि त्यसपछि अर्को चाहिँ त्यो आफैले आफूलाई त्यो बाँध्ने हारेको छ. हामीले थाहा छ हाम्रो धर्मले के भन्छ भन्दा चाहिएको भन्दा बढी प्राप्त गर्नु भनेको दुःख हो. हामीलाई थाहा छ नि त्यो, तर हामी के छ, हामी जसुकै भन्नुहोस् न, हामी खोजेको खोजेको गर्छ. त्यो भनेको हामीले थाहा भएको पनि आफैले आफैलाई दुःखतिर डराएको. अब बाँधले आफ्नो आँखामा हालेपछि दुख्छ भनेर थाहा छ नि, वेदना हो नि. तर वेदना भयो भने के छ, हामी चाहिँ मतलब छैन, एउटा ठुलो पाउनु पर्छ भनेर गर्छ. अनि त्यसपछि त्यहाँ रक्सी खाएको हुन्छ. रक्सी अब इच्छा भन्ने चिजहरू रक्सी जस्तै एकचोटि नसा लगाएपछि त्यो छुट्नै काम. अनि त्यो माथि फल छ. अब फल यहाँ फलले कर्मको प्रतिनिधित्व गर्छ कि. अब यो यो चिज भएर हाम्रो धेरै इच्छा भएपछि अब हामी त्यो फल टिप्छ. फल टिप्यो भनेको त्यो अब जन्मले हामी आफ्नो कर्म बनायो. अनि त्यो कर्म बनाएपछि अनि त्यसपछि त्यो ग्रह केटी मान्छे देखाएको छ होइन, त्यो गर्भवती अब जन्म लिँदैछ. त्यसपछि अब जन्मकै सिन देखाउँछ. अनि त्यसपछि फेरि बुढो भएर मरेको सिन देखाउँछ. भनेको मतलब हामी यो चिज नबुझेर यो संसारमा हामीले दुःख पाएको.
यसको ज्ञान नभएर त्यसरी मैले भने नि मानवको दुःखको मेन कारण अज्ञानता यत्रो चिज हामी हाम्रो गुरुहरूले गुम्बाहरूले बाहिर राखिरहेछ र पनि हामी यो ज्ञान प्राप्त गर्न सकिरहेछौँ एउटा कारण त्यो त्यसैले मैले दुईवटा मेन कारण भने पहिलो कारण मानवको के भन्दाखेरि उसले आफू बस्ने ठाउँको महत्त्व बुझेन उसले सधैँ बाहिर मात्रै खोज्ने होइन त्यही हिसाबले अब हामी ब्रह्माण्डमा त्यो ब्रह्माण्डको सुखीको मान्छे अब पृथ्वीलोकमा आयो आउने बित्तिकै अब दुःख सुख किनभने यो ब्रह्माण्डमा हाम्रो ऊर्जा पृथ्वीमा आउने बित्तिकै त्यसलाई सहारा चाहियो सहारा चाहिएपछि के को सहारा लियो हामीले यो त शरीरको कुनै पनि यो त शरीरको सहारा लियो सहारा लिएपछि अब जन्मबाट दुःख सुरु हुन्छ पहिलो दुःख त के छ भन्दाखेरि जन्म कहाँ लिन्छ किनभने जन्म सबै ठाउँमा राम्रो ठाउँमा लिन्छ भने छैन हामी त कुनै कुनै आमाको गर्भमा जन्म लिनु छ अब हामीसँग हाम्रो मन सफा छ हामीले बुझेको छ भने हामीसँग त्यो क्षमता हुन सक्छ कि हामी कुन चाहिँ ठाउँमा जन्म लियो भने हामी कम दुःख पाउँछ भन्ने चिज नै हामीसँग त्यो हुन्छ हामीसँग त्यो ज्ञान छैन मन सफा छैन भने हामीलाई त्यो थाहा हुँदैन यसो हेर्छ जहाँ चाहिँ राम्रो जस्तो लाग्छ हामी त्यहीँ गएर चत्त जन्म लिन्छ अनि त्यो जन्म लिएको त्यो गल्ती भएपछि फेरि दुःखको सुरु हुन्छ त्यही भएर ज्ञान चाहिने पहिलो कुरा त्यो जन्म लिनुभन्दा अगाडि तर पृथ्वीमा पनि हेर्नुपर्छ कहाँनिर ठिक छ भनेर त्यो लिनु जानु पऱ्यो अनि त्यो त्यसपछि अब जन्म लिएपछि तपाईँको कस्तो छ 9 महिना त आमाको गर्भमा बस्नुपर्छ अनि आमाको गर्भमा बस्दाखेरि पनि कस्तो छ भन्दाखेरि अब त्यति बेला हामीले आफ्नो भने जस्तो खानु पाउँदैन हामीले खानु पाउने भनेको आमाले के खान्छ त्यही खानु पाउने हो त्यसैले अब हामी जन्मेको हामीले त्यो खोजेको आमा सही खोज छ भने होइन हामी सही ठाउँमा पुग्न सक्छौँ त्यही भएर हाम्रो यो त चलन छ नि कुनै पनि महिला गर्भवती भयो भने सकेसम्म उसलाई राम्रो चिज पाउनुपर्छ सकेसम्म राम्रो चिज सुनाउनुपर्छ किनभने त्यो सबै चिज अब जन्मिने बच्चामा त्यो उसको आइडिया भएर कर्म भएर आउँछ त्यही भएर मान्छेको कसो भन्दाखेरि मान्छेको कर्ममा 50% कर्म उसको पूर्वजन्म र उसको परिवारको प्रभाव पर्छ त्यसले गर्दाखेरि त्यो जन्म लिँदाखेरि पनि त्यो थाहा पाउनु पऱ्यो अनि त्यसपछि जन्मेपछि अब भनौँ मोटामोटी हामीले 5-6 वर्षसम्मको लागि हामी बच्चा भइसकेको हुन्छ हामीसँग हात खुट्टा हुन्छ तर त्यति हामी सफल छैन नभएपछि त्यति बेला जे पनि हामीले अरू बाटो मागेर खानुपर्ने आफूले केही गर्न नसक्ने देखिरहेछ तर केही प्राप्त गर्न सक्दैन इच्छा छ तर सक्दैन किनभने हात र खुट्टा त्यति चलाएको हुँदैन त्यति बेला तपाईँ त्यही दुःख हुन्छ तपाईँले के सम्झाउनुहुन्छ म पनि ठुलो भएको भए यस्तो कमाउँथेँ यस्तो गर्थेँ यस्तो गर्थेँ अब सानो छु गर्न सकेको छैन भनेर त्यो दुःखको अनुभव होस् होइन अनि त्यो पछि बिस्तारै हामी बढे गएर 18 वर्ष पुग्छ 18 वर्ष अनि जवान हुन्छ अनि जवान भएपछि अब चाहिँ अलिकति सांसारिक सुख खोज्नु जान्छ अब सांसारिक खोज्नु जाँदाखेरि कस्तो छ भने अघि मैले भने नि दुःख 3 किसिमको छ प्राप्त भए पनि प्राप्त नभए पनि अनि प्राप्त भएको र नभएको बिचमा त्यो खोज्दा हाम्रो लाइफ जाने बुढो हुने त्यस्तो छ अनि मान्छेले धेरै जस्तो जिन्दगीमा असफलता भेटाउँछ अनि असफलता भेटाएपछि फेरि दुःख तर एउटा सफलता र असफलताको कुरा गर्दाखेरि कसो छ भने साँच्चै संसारमा भन्ने हो भने किनभने एउटा चिज के भन्यो भने यो किन भन्यो भने मान्छेले असफलता भेटाएपछि पनि दुःख अनुभव गर्छ तर मान्छेले यो बुझ्दैन कि सफलता कसरी पाउने त्यो पनि बुझ्नुहोस् त अब संसारमा यसरी साँच्चै बुझ्ने भयो भने कुनै पनि मान्छे सफल हुनलाई सबभन्दा पहिला असफल धेरै पटक हुनुपर्छ अब हामी थाहा छ नि हामी यो पृथ्वीमा जन्म लिन आएको दुःख यो दुःखको संसार हो भने हामीलाई थाहा छ तर हामी यही रमाउँछ त्यो नै हाम्रो अज्ञान त्यसैले अब त्यसरी जन्म लिनु भएन होइन अब दुःखको त्यो अर्को चाहिँ कारण हो एउटा अज्ञान त रह्यो यसमा अब मान्छेको विचार मान्छेको जिन्दगी पृथ्वीलोकमा बिते आएपछि कसरी परिवर्तन हुन्छ त्यो पनि अलिकति हामीले बुझ्नु जरुरी छ अब यो विषयमा मान्छेले किन दुःख पाउँछ होइन
भनेर चाहिँ नि धेरै मान्छेले धेरै त्यो गरिसकेको छ, अनुसन्धान पनि गरिसकेको छ. त्यो अनुसन्धानमा अब यो अनुसन्धानको भन्दा पनि अघि एउटा मैले जुन आत्माको कुरा गरेँ नि त्यसमा एउटा रमाइलो पछि भन्छु. मैले चाहिँ टिभीमा हेरेको थिएँ कि मतलब हाम्रो आत्मा माथि जान्छ हो कि होइन भने थाहा पाउनलाई. त्यसमा मैले वैज्ञानिकले एकचोट के गर्यो भन्दाखेरि मान्छे मरिसकेपछि उसको आत्मा कसरी माथि जान्छ कसरी जान्छ भनेर परीक्षण गरेको रहेछ. त्यो मैले टिभीमा हेरेको थिएँ. त्यो मनलाएको मान्छेलाई यो त एक्वेरियमभित्र राख्यो, राखेर सबै एकदम टाइट राखेर अनि सबै त्यो वैज्ञानिकहरू वरिपरि बसेको अनि बसेर पर्खेर बस्यो त्यो आत्मा कहाँबाट निस्किन्छ त्यहाँ कहाँबाट जान्छ भनेर. अनि पर्खेर बस्दाखेरि एकैछिनमा त्यो एउटा त्यो वायु प्राणवायु भन्छौँ नि हामी होइन, त्यो कस्तो हुँदाखेरि हामीले यो टुप बाल्दाखेरि धुवा आउँछ नि, कहाँ कहाँबाट त्यो थाहा छैन. त्यो एक्वेरियममा कहाँ कहाँबाट त्यो धुवा जस्तो आयो कि त्यो धुवा आएर धुवा चाहिँ नि त्यो एक्वेरियमभित्र दुई तिन राउन्ड घुम्यो, घुमेपछि त्यो गाँस भयो. भनेको मतलब जुन यो साइन्टिस्टहरूले त्यहाँ बसिरहेछ कसैले पनि थाहा पाएन कि त्यो धुवा जस्तो प्राणवायु कहाँबाट आयो र कहाँबाट बाहिर निस्क्यो कसैले थाहा भएन. त्यसैले यो एउटा प्रमाण के भने हामी यो पृथ्वीमा आउनु भन्नु अगाडि हामी एउटा ऊर्जा हो त्यसैले हामी प्राणवायु भन्छौँ भने एउटा प्रमाणको लागि मैले सेयर गरेँ. अब मानव यता आएपछि अब संसारमा आएपछि उसको चार सात किसिमका जीवनशैली हुन्छ, त्यस जीवनशैली अनुसार उसको सोचाइ फरक फरक हुँदै जान्छ. यसले अमेरिकाको एउटा मनोवेत्ता हुने छ होइन मार्सल भन्ने मान्छेले उसले भनेको अनुसन्धान गरिसकेपछि अब यहाँ आएपछि मान्छेको मान्छेले हिजो पनि थाहा भएन कि अब मान्छे यो पृथ्वीमा जन्म लिएपछि उसको मेन उद्देश्य के हो त्यो पनि थाहा छैन. किन उसले त सम्झिन्छ यो संसार रमाइलो छ भने यहाँ त्यो मोज गर्न मात्रै आउने भन्ने हिसाबमा गरिरहेको हुन्छ, तर मेन उद्देश्य हुनुपर्छ. उद्देश्य के हुनुपर्छ भन्दाखेरि यो लोकमा आइसकेपछि हामीले दुःखबाट मुक्ति गरेर सुखमा जाने. हामीलाई साँच्चै भन्यो भने भगवान्ले यो पृथ्वीमा किन पठायो भने हामीले धेरै पाप गर्न थाल्यो माथि, त्यही भएर जाओ पृथ्वीमा जाओ तिमी भग भगेर तिमी मन सफा गर्न सक्यौ भने माथि आऊ, सकेनौ भने तिमी त्यही संसारमा जन्मिराख भनेर पठायो. त्यही भएर हामी मरिसकेपछि हाम्रो आत्मा जाने त त्यही माथि स्वर्ग नै हो होइन, तर स्वर्गमा जाने त्यति सहिलो छैन किन त्यसमा जाने त पुरा मन सफाउनु पऱ्यो. तर पृथ्वीलोकमा आएपछि हाम्रो मन एकदम त्यो एकदम त्यो नराम्रो पाप गरिसकेको कारणले गर्दा एकदम नराम्रो भइसकेको हुन्छ. अनि अर्को कुरो चाहिँ के भन्दा अहिले मान्छेहरूको कसैको मरेको मान्छेहरूको अनुभव सोध्यो भने राजनीति कुनै कुनै मान्छेहरूको अहिले तपाईँको युट्युबमा हेऱ्यो भने त्यसमा पनि पाउँछ. त्यसमा तपाईँको धेरैसम्म मान्छेहरूको कसो छ भने कोही कोही मान्छे कोमा भन्ने छ नि एउटा शब्द, कोमामा गएपछि कोही कोही मान्छे चाहिँ नि माथि स्वर्ग लोक गएर फेरि फर्कनु रहेछ. अब उनीहरूको अनुभव सोच्ने हो भने उनीहरूले धेरै किसिमको उनीहरूको कुरा सुन्दाखेरि उनीहरूले एउटा चिज के भन्छ भन्दाखेरि हामी मरिसकेपछि हाम्रो आत्मा माथि जन्मन गाडी एउटा सुरुङ देख्छ अरे, त्यो सुरुङ धेरै लामो हुन्छ, त्यो सुरुङको माथिपट्टि अर्को लोक देख्छ जसलाई हामी स्वर्ग लोक भन्छ. अब हामीले यहाँ राम्रो काम गरेको छ भने हामी त्यो सुरुङ पार गर्न सक्छ, अब सुरुङ पार गर्न सकेन भने हामी त्यो बिचमा बसेको पर्छ. त्यही भएर कहिले हामी भूत प्रेत भन्छ नि त्यो पनि त्यस्तै हो. हामीले अब धेरै किसिमले सकोस् जीवन बिताउन सकेन भने हामी माथि जानु खोज्छ तर माथि जान सक्दैन अनि त्यो बिचमा अड्केर बस्छ. त्यही भएर हामी फेरि त्यही भएर अर्को कुरो हामी के सम्झिन्छ मानव भएर मात्र दुःख पाउँछ भने होइन, मानव मरिसकेपछि पनि दुःख पाउँछ यदि हामीले चाहिँ आफ्नो त्यो कुशल कर्म गर्न सकेनौँ भने. त्यसैले हामीले सकेको समयसम्म गर्नुपर्छ. अब मोटामोटी कुरो चाहिँ अब तपाईँको सात किसिमको मान्छेहरू छ, यसलाई चाहिँ अब मानिसको आवश्यकता भने पनि हुन्छ. जस्तै अब पहिलो आवश्यकता भनेको हाम्रो के घाँस बाँस कपास होइन. अब भगवान् बुद्धको कहानी सुन्यो भने पनि तपाईँलाई त्यही भन्छ किन भगवान् बुद्धको घटनामा पनि यस्तै भएको थियो. एकजना चाहिँ गरिब मान्छे आएर भगवान् बुद्धसँग त्यो प्रश्न सुनाउँदाखेरि भगवान् बुद्ध यसो हेऱ्यो त्यो गरिब मान्छे थियो उसको खाने पाएको थिएन
उनीहरूले उसले चाहिँ नि प्रब्लम दिनुको छ त्यो मान्छेले अलग राखेर अरू पिछले के भन्यो भने यो मान्छेले प्रब्लम दिनुभन्दा पहिले सम्झा पहिले उसले तन्न पाऊ अनि पछि मात्रै उसको आज मेरो उसको लागि आज प्रयोजन भनेको उसको तन्न खुवाउने भनेको मतलब के भन्दाखेरि हाम्रो शरीर भएपछि शरीरलाई पनि खुसी पार्नु पऱ्यो अब शरीरको आवश्यकता खुसी पार्न सकेन भने हामीले राम्रो चिज कोही खोज्नै सक्दै सक्दैन किन हामी त्यो शरीरलाई खुसी पार्नमै त्यो हटाइरहेको हुन्छ त्यसैले मानिसको सम्झा पहिला आवश्यकता भनेको घाँस बाँस कपास होइन घाँस भनेर खाना हो खाना किनभने अब यसो भन्छ हाम्रो शरीरको रचना नै हाम्रो खानामा भर पर्छ भन्छ त्यसैले धेरैसँग मान्छेले खानामा पनि सुधार गर्नुपर्छ भन्छ खानामा पनि यो खाने हुन्छ हामी योग गऱ्यो भने समाधि गऱ्यो भने त्यसैले भन्छ नि यो खाना खानुहुन्छ यो खानु हुने भनेको कारण त्यो हो कहिले हामीलाई किन भने जस्तो लाग्छ त्यो सबै चिज यसमा किन त्यो खानाबाट केमिकल बनेर हाम्रो कर्म बन्ने हो त्यसले गर्दाखेरि खाना पनि सही हुनुपर्छ भन्नु खोजेको कारण त्यो हो अब खाना सही भएपछि अब बस्ने ठाउँ पनि चाहियो घर छैन भने कहाँ बस्ने पहिले पहिले त जङ्गलमा बस्थ्यो अहिले त जङ्गलमा बसेर भएन त्यसैले अब घर बनाउनु पऱ्यो होइन अनि त्यसपछि घर बनाउनु त्यति सजिलो छैन त्यसको लागि धन कमाउनु पऱ्यो धन कमाउनु पनि धेरै गाह्रो अनि त्यो धन कमाउनुले पनि धेरै दुःख गर्छ अनि कपास भनेको अब लुगा त्यतिकै शरीरबाट भेट हुँदैन जाडो महिना आउँछ चिसो लाग्छ गर्मी महिनामा गर्मी हुन्छ त्यही भएर समयअनुसार चाहिँ हामीले लुगा चेन्ज गर्नु पऱ्यो त्यसले गर्दा सम्झा पहिले मान्छेले त्यो चारवटा चिज पुरा गर्नु पऱ्यो घाँस बाँस कपास त्यसपछि अर्को कुरा आउँछ सहवास अब यहाँनिर सहवास भन्ने चिज एक किसिमले त नि यसको नराम्रो पनि अर्थ छ होइन यसले अब हेर्ने दृष्टिमा भर पर्छ किनभने एउटा सहवास पनि हाम्रो शरीरको एउटा आवश्यकता हो किनभने त्यो नभएको भए हामी यो लोकमा जन्मिने जन्मिँदैन नदुख नजन्मेको भए दुःखै पाउँदैन त्यो दुःख पाएन भने हामी सुख कहिले खोजी नै गर्दैन त्यो हिसाबले मानव त्यो ज्ञान दिनलाई पनि मानव शरीरको एउटा आवश्यकता सहवास पनि हो त्यही भएर घाँस बाँस कपास र सहवास चारवटा चिज सम्झ पाए त्यो नभइकन मान्छेलाई कुनै पनि ज्ञान खोजी गर्न सक्दैन त्यसैमा अलिकति भइसकेको हुन्छ धेरै जस्तो मान्छेको र तपाईँको त्यो चारवटा चिज प्राप्त गर्न नसकेर वर्षौँ वर्षौँ बितेर पनि प्राप्त गर्न नसकेर त्यसैमा अनुमेरेर भरेको हुन्छ कम्मर मान्छेहरू त्यो गर्न सक्छ यसमा पनि अघि सफलता असफलता कुरा आएन यसमा पनि त्यही हो अब त्यो प्राप्त गर्नु भनेको सफलता प्राप्त गर्न नसक्नु भनेको असफलता अब सबै मैले मान्छेले के सोच्छ त्यो प्राप्त गर्न नसक्नु असफलता गर्दा नि मलाई दुःख पायो पहिलो कुरो होइन दोस्रो कुरा अब अहिले त्यो धेरै गरेर पायो भनौँ न पायो भने पनि तपाईँले दुःखै हुन्छ त्यो किन दुःख हुँदैन अरे त्यसले सम्हाल्नु पऱ्यो नि सम्हाल्नु सकेन सम्हाल्नु नसकेपछि गाह्रो त्यसमा पनि दुःख ल्याउँछ जस्तो कि एउटा उदाहरण भनौँ न मान्छेले कस्तो छ भने गाडी किन्छ उसले के सोच्छ म चाहिँ म गाडी किन्छु गाडी भएपछि यहाँ यहाँ कुनै पाउँछ सुकाउँछ भनेर सोच्छ तर गाडी भने नपाउँदासम्म मात्रै हो तपाईँले गाडी किनेपछि तपाईँको तिन चारवटा समस्या थपिन्छ जबसम्म गाडी छैन नि तपाईँ त्यति समस्या छैन किन भन्दाखेरि गाडीको भएपछि तपाईँले चलाउने मान्छे ड्राइभर चाहियो पेट्रोल चाहियो त्यो छैन भने गाडी भएर के हुने झन् दुःख थप्यो होइन त्यसैले गर्दाखेरि पाउनु पनि दुःख भनेको कारण त्यो अनि अरू भने त्यही व्याधि रोग नै हो अनि यो चार चिज भएपछि अब उसले के खोज्छ भन्दाखेरि मान्छेले अब मैले अरू धेरै दुःख गरेर अरूले नपाएको अरूले पाउनु भएको चिज मैले पाइसकेँ म चाहिँ त्यसमा जस भाग्यमानी भयो अब यो चिज मैले बचाउनु पऱ्यो किन संसारमा नपाउने मान्छेहरू धेरै छ कोही नपाएको मान्छेले फेरि मेरो यो सुख लुत लग्यो भने के गर्ने भनेर मान्छेलाई सुरक्षाको भाव आउँछ अब यसलाई कसरी सुरक्षा गर्ने त यो चिजहरूले बचाउनु पऱ्यो त्यही भएर त्यसपछि सुरक्षाको क्वेसन आउँछ अब सुरक्षा भन्ने चिज पनि अब किन संसारको नियम कस्तो छ भने यो संसारमा हरेक चिज अनित्य त्यही चिज भन्ने चिज केही पनि छैन सम्पत्ति पनि सधैँ त्यही रहन्छ भने छैन त्यो समयअनुसार चेन्ज हुनै जान्छ यो पनि हामीले बुझेन यो पनि एउटा हाम्रो एउटा ज्ञान हामी के सोच्छौँ हामीले एकचोटि सम्पत्ति कमाएपछि त्यो समयलाई हुन्छ त्यस्तो हुँदैन त्यो कुनै समयमा सकिन्छ त्यही भएर हामी सुरक्षाको तिर गयौँ
अनि सुक्षेपतिर गइसकेपछि बिस्तारै बिस्तारै उसलाई अलिकति खमिनाउन थाल्छ, किनभने यो संसारमा साँच्चै भन्ने भने सफल हुने मान्छे सयमा दस पर्सेन्ट मात्रै सफल हुन्छ, 90% मान्छे असफल हुन्छ यो संसार। त्यही भएर हामी 90% मान्छेले यो संसारमा दुःख पाइरहेको हुन्छ। अनि त्यो भएपछि अब शिक्षाको कुरा आयो, शिक्षा भएपछि घाँसबास शिक्षा, त्यसपछि अब उसले के सम्झ्न थाल्यो, आफूले अलिकति अरू भन्दा ठुलो खान्छ, खानेपछि उसले के भन्छ, म त अरू मान्छेभन्दा फरक भइसक्यो नि, किन मसँग धन छ, मसँग घर छ, यहाँ कति मान्छेको घरै छैन, खानै पुगेको छैन, मसँग त सबै चिज प्राप्त भइसक्यो, भनेपछि अब मान्छे अरू मान्छेले मलाई मान्नुपर्छ, माथिको ठुलो मान्छे भइसकेको छ, त्यसलाई हामी सम्मान भन्छौँ। त्यो सोचे भएपछि अनि सम्मानतिर जान्छ हामी, अनि सम्मान भन्ने चिज फेरि कस्तो भन्दाखेरि यो सम्मान भन्ने चिज मागेर त्यसले पनि पाउँदैन, पाए पनि त्यो क्षणिक हुन्छ। सम्मान भन्ने चिज अरूले दिनुपर्छ, अरूबाट प्राप्त गर्ने चिज हो, अरूसँग माग्ने। त्यसैले तर हामी के सम्झन्छौँ, हामी सम्मान माग्न थाल्छ, किन म तिमीभन्दा माथि भइसक्यो नि, मसँग त सबै चिज भइसक्यो नि, मलाई त मान्नुपर्छ भन्ने हिसाब, अब सम्मान माग्नु खोज्छ, अनि त्यो सम्मान पाउँदैन, सम्मान नपाएपछि फेरि दुःख। अब यो सम्मानको कुरामा एउटा प्रेम र सम्मान त्यो पनि फरक छ। एउटा कुरा हामी आफ्नो घरमा पनि कुरा अनुभव गरिरहेको हुन्छ, जस्तो कि अब घरमा पनि अब विशेष गरेर हाम्रो नेपाली समाजमा हाम्रो घर एउटा स्थिति बिग्रिने कारण पनि त्यही हो। श्रीमान र श्रीमती बिहा हुन्छ, श्रीमान श्रीमती तपाईँको बिहा हुनुभन्दा अगाडि एकदमै सम्मान हुन्छ, त्यति बेला तपाईँको बिहा नभएसम्म कसो भने केटाले जे पनि केटीले माने, केटीले पनि केटाले माने, त्यो सम्मानको चिन्ता होइन। तर जब बिहा हुन्छ अनि त्यो प्रेमको हो, तर बिहा गरेपछि अब सम्मानको कुरा आउँछ, सम्मानको कुरा आएपछि अब पहिले जस्तो व्यवहार हुँदैन, भनेको मलाई अब त्यो कुरा पनि अलिअलि नमिल्न थाल्छ, सम्मान नभएपछि त्यो सुरु हुन्छ, अनि त्यसपछि फेरि घर भिस्टी पनि बिग्रिन्छ, कारण त्यो। त्यसपछि अब सम्मानको कुरा आयो, सम्मान पनि त्यो चाहिँ एक दिन सकिन्छ, अथवा हामी मानिसले धेरै मिलेर त्यो सम्मान पनि हामी त्यो अनुभव गर्छ, त्यो सम्मान पनि पुगिसकेपछि अब हामीले थाहा लाग्न थाल्छ, मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि यो खान पायो, बस्नु पायो, घर भयो भने सुख हुन्छ भनेर ठानेको थिएँ, तर मलाई त सुख त भएन, मैले त झन्झन दुःख पो पाइरहेछु, के भएर दुःख पाएँ भने अनि उसले बिस्तारै अब पित्रभित्र सोच्नु थाल्छ, सोच्नु थालेपछि अब यहाँनिर उसको मनको अलिकति त्यो जागृत हुन थाल्छ, तेरिका यो मन जिउसको कहाँ पाउँछ होला, कसरी खोज्ने होला, मैले त अरू संसारले भने जस्तो सबै चिज गरिसकेँ, मसँग सबै चिज प्राप्त पनि भइसक्यो, तर खोइ मैले त्यसो दुःख पो पाइरहेछु, मलाई झन् झन् गाह्रो पो भयो भनेर अनि त्यो अध्यात्मको उसको फिलिङ आउन थाल्छ कि। त्यसपछि मान सम्मानबाट अनि बिस्तारै अब ज्ञानको खोजमा जान थाल्छ, अब ज्ञानको खोजमा जाने, अनि यस्तै अहिले हामी जस्तै तपाईँको धर्म गर्ने अध्ययन गर्ने त्यतातिर जान थाल्छ। अब त्यो जाँदाखेरि पनि अब तपाईँको उयो त हो नि, सबै ठाउँ राम्रो छ भन्ने छैन, तपाईँ धर्म गर्न जाँदाखेरि पनि त्यो धर्म त्यो पनि तपाईँको त्यो क्षमता हुनुपर्छ, त्यो धर्म गर्ने ठाउँ राम्रो हो कि, कुनै पनि ठाउँमा मान्छे देखाउन पनि गरिरहेको हुन्छ, त्यो आफ्नो गुरुकै कुरो गर्न पनि सबै गुरु राम्रो भन्ने पनि छैन, कुनै कुनै गुरुको पनि आफ्नो चेला त्यो कलेक्सन गर्ने हिसाबले त्यो प्रवचन दिइरहेको हुन्छ, त्यसले गर्दा त्यस्तो ठाउँमा पऱ्यो भने फेरि हामीले दुःख पाउँछ। त्यही भएर अब मेरो आफ्नो अनुसार कस्तो छ भने अब हामीले गुरु अथवा कुनै ठाउँमा जाँदाखेरि बसुन्डा बढी दिने अब गुरु सही गुरु कसरी थाहा पाउने भन्ने भन्दाखेरि मेरो आफ्नो एनालाइसिस अनुसार जुन मान्छेले धर्ममा जान्छ नि, गुम्बामा जान्छ, धर्म प्र्याक्टिस गर्छ, सबै गर्छ, तर त्यहाँ गइरहेको अनुसार उसको स्वभाव परिवर्तन भएको भएन, त्यसले देखाउँछ ऊ भित्रैदेखि साँच्चैको गुरु हो कि। अब कोही मान्छे गुम्बा गइरहेछ दिनका दिन तर स्वभाव परिवर्तन भएन भने त्यसलाई ज्ञान प्राप्त गरेन भन्ने चिज हामी त्यतिको पनि थाहा पाउन सक्छौँ। एउटा यो प्रभाव तपाईँले यसो हामी साथीभाइमा देख्नुभयो होला, कोही साथीहरू धेरै धर्ममा गइरहन्छ जतिकै पनि त्यस्तै स्वभाव, तर कोही माथि साथीहरू यस्तो छ पहिले कस्तो थियो पछि पुरै चेन्ज हो,
जस्तै अब यसै सम्बन्धमा एउटा हाम्रो अहिलेजीले उहाँले पनि भन्नुभयो भने उहाँ पनि पहिले कस्तो थियो रागो काट्ने मान्छे थियो अहिले उहाँको स्वभाव हेर्नुहोस् पुरै शान्त त्यो धर्मले चेन्ज गरेको थियो कि त्यही कुनै पनि कुरो सही सके छैन भने चाहिँ त्यसरी हामी थाहा पाउन सक्छौँ ऊ धर्म प्र्याक्टिस मात्र गरेर भएन धर्म प्र्याक्टिस गरेको अनुसार उसको स्वभाव चेन्ज भएको देखेकै भइएन त्यसरी हामीले बुझ्नु पऱ्यो त्यसपछि अब सम्मान गयो जस्तो अब ज्ञानको खोजी हो ज्ञानको खोजीमा यो भयो होइन ज्ञानको खोजिसकेपछि अब ज्ञानको कुरा गर्दाखेरि तपाईँको विज्ञानको कुरा आउँछ ज्ञान पनि दुई किसिमको छ एउटा वैज्ञानिक ज्ञान एउटा आध्यात्मिक ज्ञान अब संसारको ज्ञान भनेको भौतिक ज्ञान भौतिक ज्ञान भनेको सबभन्दा पहिले त्यो प्राप्त गर्ने गाह्रो त्यो प्राप्त गर्ने पनि टिक्न नसक्ने त्यस्तो हो त्यो संसारको त्यो भएपछि अब त्यो ज्ञान अब हामीले त अनुभव गरिसकेका छौँ नि वैज्ञानिकहरूले त्यत्रै चिज गरेर हामीले कति सुख दियो तर हामीले अहिले सुख पाइरहेको छ दुःख पाइरहेको छ त वैज्ञानिकको कारणले गर्दा वैज्ञानिक त्यत्रो उत्पादन गरिदियो होइन एक किसिमले हामी सुख पाउने हाम्रो सोच के छ भने वैज्ञानिकले त्यत्रो चिज बनाइदिँदाखेरि त हामी खुसी हुनुपर्ने नि सुखी हुनुपर्ने तर हामी के भइरहेछ झन् दुःख पाइरहेछ अब वैज्ञानिकले जस्तै कि अब अल्बर्ट आइन्स्टाइनले त्यो बम बनाइदियो त्यसबाट सुख पायो कि दुःख पायो हामीले त सोचेको सुख पाउँछ भने तर दुःख दियो अरे हुन त त्यो सुख र दुःख भन्ने चिज उसले बनाएको हुँदा उसको दोष होइन त्यसलाई हामीले कसरी प्रयोग गर्ने त्यसमा फरक पर्छ तपाईँले त्यो राम्रो चिजमा युज गर्यो भने राम्रै गर्छ नराम्रो चिज भने नराम्रो चिज वास्तवमा त्यसमा तर मान्छेको कमजोरी के छ भने धेरै जस्तो चिज उसले नराम्रो चिज युज गर्छ त्यही भएर अनि संसार झन् बिग्रेर आउँछ त्यो भएर अब ज्ञानले पनि उसले शान्ति पाएन अनि शान्ति नपाएपछि अब कहाँ जाने त भनेपछि अन्तमा आएर उसले के सोच्छ यो संसारमा भएको संसारका मान्छेहरूले भनेको कुनै पनि चिजले मलाई सुख दिँदैन यो सबै मलाई अल्मलाउने दुःख दिने कारण मात्रै हो सुख त वास्तवमा मेरो भित्र छ मेरो मन हो भनेपछि अब मैले मेरो मनलाई चिन्नु पऱ्यो यो संसारले चिनेर काम छैन यो संसारले दुःख दिन्छ यो सबै चिज मैले अनुभव गरिसकेँ भनेर अनि उसले भित्रको मन खोज्न थाल्छ जसलाई आत्मज्ञान भन्छ त्यो आत्मज्ञान खोजेपछि अनि त्यो आत्मज्ञान प्राप्त गऱ्यो भने त्यहाँबाट मान्छेको सुख पाउने नत्र मान्छे सधैँ दुःख दुःख पाइरहेको हुन्छ अब यति भने अब यो मेरो छोटो आफ्नो लागेको कुरो भने अब यस सम्बन्धमा अब तपाईँहरूको कस्तो कुनै छलफल अथवा कुनै सल्लाह छ भने यसो गरे पनि भन्छ अब त मेरो टपिक भनेको मानव दुःखको मूल कारण अज्ञानता यस सम्बन्धमा अब तपाईँको केही जिज्ञासा छ भने यसो सोधे पनि हुन्छ सल्लाह सुझाव पनि दिनुहोस् सल्लाह सुझाव दिए पनि हुन्छ र तपाईँको लागि के चिज भए पनि हुन्छ होइन अन्त अब मलाई पनि त्यति ज्ञान त थिएन मैले धेरै डिटेलले भनेको त होइन होइन त्यही अब अज्ञानताको सम्बन्धित मात्रै किनकि यो त एकदम गहन रहेछ यसले त भन बुझ्यो भनेको छ कि जसले यो एउटा विरपलाई बुझ्छ उसले निर्माण प्राप्त गर्छ मेरो मतलब सबै ज्ञान लिएको छ त्यही मोटामोटी भने अब त्यति नै ठिकै छ नबुझेको अब अहिले छलफल लागि गरेको हो होइन हामी सबै त अब छलफलकै लागि बसेको हो अघि मैले त्यही भनेको थिएँ अब यो चक्क यो भिडियोफाइल हेर्दाखेरि नि यो दुई चक्क छ नि चक्क अब हाम्रो संसार हामी प्राणी यो पृथ्वीमा दुःखको लागि जन्ममा आउँछौँ होइन दुःखको भनेको मतलब
यो संसारमा आयो भने हामी सधैँ दुःख पाउँछ। त्यही भएर भानु बुद्धले के भन्यो भने यदि तिमीलाई दुःख मन परेन भने तलको यो संसारमा नजन्म, यो संसारमा जन्म लिन छोडिदेऊ, त्यहाँ सधैँ दुःख हुन्छ। त्यसैले तिमी त्योभन्दा माथि जानुपर्छ भनेको मतलब स्वर्गमा जन्म लिन खोज्छ, पृथ्वीमा जन्म लिन होइन, संसारमा जन्म लिन जाने होइन, संसारमा जन्म लिएपछि दुःख पाउँछ भनेको देखायो। त्यही भएर त्यहाँ जन्म लिन होइन, तिमी यदि पूर्व जन्म लिनु छ भने त्योभन्दा माथि जानुपर्छ, स्वर्गमा जन्म लिनुपर्छ भने त्यहाँ अब कहिले चाहिँ अमटाप ढुक्क हुन्छ तर स्वर्गपट्टि त्यो देखाएको शताब्दी पनि भन्छ हामी होइन। अब यसो भनौँ न, अब यो चक्कर पृथ्वी भयो, त्यहाँनिर माथिको ब्रह्माण्ड स्वर्ग हो, यसलाई हामी यसलाई नर्क पनि भन्छ। वास्तवमा धर्मको अनुसार त पृथ्वी भनेको संसार भन्दा नर्क नै हो, किनभने यहाँ आउनु भनेको दुःख पाउनु लागि भने जहाँ सुख पाउँछ त्यसले स्वर्ग भन्ने हो, जहाँ पाउँछ त्यहाँ दुःख, त्यो हिसाबले यो पृथ्वीमा जन्म नै हामी नर्कमै आउँ, त्यही बुद्ध नर्कमा नजा माथि भनेर देखाएको। त्यसै गरी त्यो अन्त त्यो मात्र हुने छैन, पुरै पुरै शुभ चिन्ह हुनसक्छ त्यसमा, त्यो बुद्धले देखाएको कहिले खराब पनि राख्छ, कहिले चन्द्रमा पनि राख्छ, शुभ चिन्हको हिसाबमा राख्छ। तर सम्झा राम्रो त्यो सुखाटो भुल राख्यो भने अझ राम्रो, किनभने हाम्रो यो त के भने काल छ कि यो यो दुईवटा यो काल भन्ने छ। अघि यो त के छ, मैले त्यो भने त्यो मानिसँग नभएर होइन तपाईँलाई सोधिहाल्ने म भन्छु। अब यस्तो छ, तपाईँको यो छवटा रोग हेर्दाखेरि तपाईँको दुई किसिमले व्यवहार गर्न सक्छ, माथिको तिनवटा रोग, तलको तिनवटा रोग। तिनवटा रोग चाहिँ तपाईँको राम्रो रोग, त्यो तिनवटा रोग राम्रोमा के हुन्छ, तपाईँको मानवको रोग, देउटाको रोग र असुरको रोग, तलको रोग नराम्रो रोग, किनभने त्यहाँ नर्कोमा नर्को रोग हुन्छ, त्यहाँ प्रेत रोग हुन्छ, अनि त्यहाँ पशु पशु आउनेछ त्यो पशु रोग होइन। अब भन्नु खोज्दा के भन्दाखेरि हामीलाई यो संसारमा जन्म लिने मेन कारण बिचमा देखाइरहेको थियो तिनवटा राग द्वेष मोह। उसले त्यो भन्नु खोज्यो के भन्दाखेरि यदि तपाईँले त्यो राग द्वेष मोहलाई तपाईँले छिच्नुभयो, तपाईँ माथि उठ्नुभयो भने तपाईँ माथि लोकमा जन्मिन्छ भनेको तपाईँको जन्म राम्रो हुन्छ, त्यही भएर त्यहाँ सेतो देखाएको होइन। यदि तपाईँ त्यसको उल्टो काम द्वेष मोहबाट तपाईँ छिचेर बस्यो भने तपाईँ नराम्रो लोकमा जन्मिन्छ भने त्यो तल देखाएको, त्यही भएर तल त्यो कालो देखाएको कारण त्यो यसको विषयमा गोविन्द बेला सरले यसको मात्रै समय लिएर यो त अब मैले छोड्दा मात्रै भनेको मैले भने यो धेरै गहन विषय हो। अनि अरू कुरो यो चित्र हेर्दाखेरि एकदम राम्रो चिज के भन्दाखेरि यसको यो त मेसेज चित्र कसरी, किन हरेक चित्र तपाईँको ज्ञानको प्रतीक हुन्छ, त्यसले हामीले बुझ्नु पऱ्यो कि यो चित्र हेर्दाखेरि कसरी हामी हेर्नुपर्छ भने यो चक्का चाहिँ हाम्रो कर्म हाम्रो शरीर भयो, या डरलाग्दो अनुहार चाहिँ समय काल भनेको मतलब अथवा दुःखको कारण त्यो हो। हामी सधैँ त्यो कालको हातमा छ, हामी बच्चा बेलाखेरि हामी जन्मेपछि सँगै त्यो मरण आएको हुन्छ, त्यो काल आएको हामी जन्मै बिग्रे त हामीले मरणले समातेको। त्यसले तपाईँले भन्छ नि जन्मने एउटा मात्रै कारण छ, मर्ने हजारौँ कारण छ। त्यही भएर हामी यस्तो डरलाग्दो संसारमा जन्मिरहेको छ र पनि हामी यो अनुभव गर्दैनौँ, हामी त सधैँ त्यो कालको मुखमा छौँ नि, हामी कुनै पनि क्षण समयमा हामी हाम्रो मृत्यु हुनसक्छ। त्यसैले हामी भन्छौँ नि हाम्रो त अब बुढो गएपछि भन्ने होइन, त्यस्तो भने त्यो एकदम भ्रम हो, किन हाम्रो छिनछिनमा हाम्रो काल आइरहेको हुन्छ, हामी कहिले मर्छौँ भने हामीले थाहा छैन। भनेपछि त्यसरी नबस्नुहोस्, धर्म चाहिँ बुढो भएपछि गर्ने होइन, धर्म जुन बेला पाउँछ त्यति बेला गर्नुपर्छ, किनभने तिम्रो मृत्यु सधैँ तिमीलाई सधैँ मृत्युले समातिरहेको छ, तिमी कुन पनि समय छिनमा तपाईँको मृत्यु हुनसक्छ। त्यो मृत्यु भइसकेपछि यदि तपाईँले पहिला धर्म कमाएन भने पछि तिम्रो उद्धार हुँदैन, त्यसरी त्यो देखाउनु पऱ्यो। तपाईँ दुःखको मुखमा छ तपाईँलाई थाहा छ, हामी दुःखको संसारमा बसिरहेछ भनेर थाहा छ, त्यसैले तिमी अथवा तपाईँ त्यो स्वर्गमा जाने काम गर्नुहोस् अथवा प्रसन्नको काम गर्नुहोस् भनेर देखाउनु पर्छ। त्यसरी नै हामीले बुझ्नु पऱ्यो।
क्लियर भयो छ लास्ट केसिया छोडे त्यही छ मलाई पनि तपाईँले यो बन्द चाहिँ अलिक कस्तै भयो तपाईँले छोटो तरिकाले भन्दाखेरि पनि यो यसको बारेमा पनि मलाई त्यतिको थाहा थिएन तपाईँले म पनि प्लेटले त देख्नै हो होइन तपाईँले बन्द चाहिँ अलिक क्लियर भयो भनौँ क्लियर पनि भयो तर अन्तमा आएर हामी जे जति गरे पनि होइन अन्त मुक्तिकै कुरा गर्दाखेरि चाहिँ अब त्यो मनमै आएर अट्ने रहेछ सबै त हरेक चिज पाइन गरे पनि चाहे सबै चिज मनै हो होइन मनैबाट पहिला त्यो अन्तमा चाहिँ त्यो मनमै रहेछ त्यो मनै हो त्यही भएर हामीले हाम्रो मानवको जिन्दगीको मेन उद्देश्य भनेको त्यो मनलाई सफा गर्नु भन्ने त्यो हाम्रो सबै कर्म मनले नै त्यो चलाउने हो हाम्रो गाडीको ड्राइभर हुँदैछ कि ड्राइभर त मनै हो त्यसलाई नै गाह्रो रहेछ अब त्यही भएर ध्यानको कुरा आउने त्यही भएर सार्नको कुरा पाँच मिनट गर्नलाई कति गाह्रो हुन्छ नि मन त बाँकिहाल्छ नि हरेक चिजलाई त्यो मनलाई कन्ट्रोल गर्नलाई चिजहरू ल्याएको रहेछ तर त्यही हामीले बुझ्नलाई पनि गाह्रो भएर त्यसलाई कन्ट्रोल गर्न पनि गाह्रो भयो तर अर्को मैले भने अघि मैले एउटा फरक भने नि ब्रह्माण्डमा हुँदाखेरि र यहाँ एउटा फरक छ त्यो बुझ्नु भयो यहाँ आएपछि तपाईँको मनबाट सफाहरू भएन शरीर पनि सफा हुनुभयो तपाईँ ब्रह्माण्डमा छ भने मनबाट सफा हुन्छ यहाँ वचन पनि सफाउनु पऱ्यो त्यही त मुक्तिको कुरामा हरेक मुक्तिको कुरामा चाहिँ तपाईँको मनबाट भएर पुग्दैन तपाईँ वचन सफा सकुशल वचन हुनु पऱ्यो तपाईँको त्यो शरीरले जति पनि तपाईँको काम गर्छ नि त्यो पनि सकुशल हुनु पऱ्यो नराम्रो काम गर्नु भएन किनकि पृथ्वीलोकमा आएपछि तपाईँको मनसँग दुइटै जोड्यो माथि गएको मन मात्रै त्यसरी त्यो डिटेल्स बाँड्नु पर्ने हुन्छ पेट्रोलमा यस्तो छ तपाईँको ब्रह्माण्ड हुनु त त्यो विषय गाह्रो गाह्रै छ तर मोटामोटी बुझ्नु त गाह्रै छ तर के भन्दाखेरि ब्रह्माण्ड भनेको स्वर्ग अब यसलाई ब्रह्माण्ड र संसारको फरक गर्नलाई हामी दुइटै लोक सक्ने सोचौँ होइन पहिलो लोक भनेको स्वर्गको लोक अथवा अब यसलाई वैज्ञानिक आधार भन्ने हो भने यो सूर्यको ऊर्जा भन्छ है किनभने संसारको सृजना भन्नुभन्दा अगाडि सबभन्दा पहिले के भन्छ त्यो हामीले पढाइ हो विज्ञानमा सूर्यको एउटा टुक्रा छुटेर आएर यो ब्रह्माण्ड बन्यो होइन त्यो ब्रह्माण्ड बनिसकेपछि त्यो ब्रह्माण्ड पृथ्वी बनेपछि कसलाई हामी आयो भनेपछि हामी त्यता थियो भनेर भन्नुभयो है त्यो ब्रह्माण्डमा थियो भने ब्रह्माण्ड भनेको त्यो स्पेसले भन्नुभयो यो तलको लागि त्यो ब्रह्माण्ड अहिले पनि छ त्यही भएर तपाईँले भने नि एकदमै राम्रोसँग भन्यो भने तपाईँ मरिसकेपछि त्यो ब्रह्माण्ड फर्किन सक्नुहुन्छ भनेको मतलब तपाईँको ऊर्जा त्यो सूर्यको ऊर्जासँग मिल्न सक्नुहुन्छ मिल्न सकेपछि फेरि सबै सुख नै हुन्छ त ढुक्क त अब उयो भने अब यहीँ छ भने यहीँ आउँछौँ होइन त्यही नै त्यसो बुझ्यो भने अलिकति त्यो ब्रह्माण्डको विषयमा अलिकति क्लियर हुन्छ कि नत्र ब्रह्माण्डको धेरै विषय छ धेरैलाई कन्फ्युजिङ विषय हुन्छ म मात्रै होइन धेरै ठुल्ठुलो बिरामीलाई सोध्यो भने पनि होइन फेरि अर्को प्रश्न चाहिँ स्वर्गलोक हामी यहाँबाट पनि माथि पनि छ स्वर्गभन्दा पनि माथि छ भने हामी त फेरि अर्को भूमिहरू त फेरि हामीले फेरि त्यो टार्गेट त स्वर्ग गर्नु भयो त्यसको स्वर्ग भने भित्रको स्वर्ग नर्क संसार त हामीले बनाएको हो कि साँच्चैको स्वर्ग नर्क के हो त भनेको मतलब जुन ठाउँमा जाँदाखेरि हामीले सुख अनुरोध हुन्छ त्यो स्वर्ग भनेर बुझ्नु पर्ने जुन ठाउँमा हामी बस्छ त्यहाँ हामीलाई दुःख लाग्छ त्यो नर्क भनेर बुझ्नु पर्ने मान्छेले एउटा मान्छेको भ्रमको मैले अघि त्यो स्वर्गलोकको कुरा गरेँ नि स्वर्गलोकको देवहरूको त्यही त हो नि मान्छेको भ्रम मान्छेले के सोच्छ स्वर्गमा गएपछि सबै चिज पाउँछ अब सक्यो भनेर सोच्छ त्यो नै भ्रम हो नि
किनकि हिजो पनि त्यो कुरा आयो नि तपाईँको देउटो भनेको थियो देउटा पनि हामी धेरै छलफल गऱ्यौँ होइन धेरै बुढोले पनि हामीले भनिदिनु अब देउटा पनि त्यही हो तपाईँ देउटा पनि दुई किसिमको देउटा हो संसारिक देउटा र संसारभन्दा माथिको देउटा अब हामीले जति पनि यो चिज यहाँ प्र्याक्टिस गर्दैछ संसारको देउटा पऱ्यो नि संसारको देउतले कस्तो गर्छ भन्दाखेरि तपाईँको यो संसारमा जन्दाखेरिसम्म मात्रै सहयोग गर्छ तर तपाईँको दुःखबाट मुक्ति गर्न सक्दैन फरक त्यतातिर छ है तर तपाईँ यसको मतलब अब संसारको देउतामाथि ठुलो देउता अर्को छ भनेर फेरि यहाँको देउताले मानेन भने के हुन्छ भनेर हिजो पनि सन्देह भनिहाल्नु हो त्यसैले हाम्रो कमजोर के हुँदैन हामी माथिको देउता दुःखबाट मुक्ति गर्ने देउता संसारिक देउताले सोचेर बस्यो नि त्यो पनि एउटा हाम्रो प्रब्लम हामी त्यो एउटा माथि जानु पऱ्यो अब यो कुरा हामीले बुद्धको जीवनी हेऱ्यौँ भने हामीले थाहा हुन्छ अब बुद्धले साँच्चै भन्यो भने बुद्ध किन चाहिँ अब दरबारमा जन्मियो त त्यसको कारण अब कोही मान्छे के भन्न सक्छ बुद्ध त के हो र दुःख नै थाहा छैन उसलाई भन्नु सक्छ वास्तवमा त्यो होइन नि बुद्धले त्यो सबै चिजहरू गरेछ नि त्यो सिद्धार्थ बुद्ध सिद्धार्थ भएर जन्मिँदाखेरि जुन दरबारको त्यो आनन्दको त्यो अनुभव गर्यो नि त्यसले के प्रतिनिधित्व गर्छ भने त्यो मान्छेको जन्मलाई मान्छेले जसुकै मिहिनेत गरेर सुख खोज्दाखेरि पनि जति त्यो सिद्धार्थले अनुभव गर्यो नि त्यति त्यो मान्छेले प्राप्त गर्नै सक्छ त्यो देखाउनलाई नै त्यो सिद्धार्थ गरिबको मनमा जन्मेर त्यो दरबारमा जन्मेको कारण त्यो हो त्यो मान्छेले त्यो देखाउनु खोज्नु हो तिमीहरू म जस्तो पनि सुख खोज्न आउँछ कति मान्छे त म जस्तो सुख नपाएर बिचैमा दुःख पाएर मरिन्छ तर तिमीले सम्झिन्छ म जस्तो भयो भने सुख पाउँछु त्यो त मैले अनुभव गरिसकेँ नि र त्यो गरिसके पनि त्यो सुख छैन हेर है त्यसैले म दरबार छोडेर जानेछु किनभने साँच्चैको सुख त भित्र पो छ त बाहिर छैन नि त्यो दरबारमा बसेको भनेको त्यो बाहिरको सुख हो अनि त्यो दरबार छोडेर गएको भनेको भित्रको सुख भन्नु हुँदैन उसले त अनुभव भइसक्यो बाहिरको सुखले नि दुःखमुक्त हुँदैन भनेर दरबार छोडेको कारण त्यो त्यसरी हामी बुझाउने अझ अब साँच्चै भन्यो भने एकचोटि बुद्धको लाइफ मात्रै तपाईँले गन हेऱ्यो हेर्ने भने धेरै चिज बुद्धले देखा बुद्धको ज्ञान मात्रै होइन उसको लाइफस्टाइलले पनि धेरै चिज देखाउन अघि मैले दरबारमा किन जन्मेँ भने कारण त्यो उसले दरबार किन छोड्यो भने पनि कारण त्यही हो साँच्चै अब संसारले सुख दिन भयो भने दरबारै आनन्द गरेर बस्दैन किन छोड्छ अनि यसो भन्छ सिद्धार्थले त्यो दरबार छोडेर गइसकेपछि 82 गुरुसँग सङ्गत भयो उनीहरूसँग सङ्गत गरेर उनले जे जे भन्छ जे जे सिकाए सबै सिक्यो त्यो भनेको चिज कसरी हामीले लिने भन्दाखेरि हामीले यो समाजमा आइसकेपछि हामी धेरै साथीहरूको कुरा सुन्छ साथीको लामा लाग्छ नि सबै सुझिँदाखेरि त्यही त्यही बुझाउनु हामीले सधैँ तिमीले अरूको मात्रै कुरा सुनेर बस्यो अर्को मात्रै भाषण प्रवचन मात्रै सुनेर बस्यो अर्को ठाउँमा त गएर गएछ भने तिमी मुक्ति हुँदैन पहिला जानुपर्छ ज्ञान अन्वेषणलाई खोज्नुपर्छ ज्ञान खोज्नुपर्छ तर ज्ञान पाइसकेपछि अन्त्यमा तिमीले त्यो ज्ञान आफूमा खोज्नु नत्र दुःखबाट मुक्त हुँदैन संसारबाट मुक्त हुनसक्छ तर दुःखबाट मुक्त हुँदैन दुःखबाट मुक्त हुनलाई आफ्नो भित्रको देउटा मनलाई खोल्नुपर्छ त्यही भएर हाम्रो नेवारमा एउटा जात त्यो तिहारमा एउटा चलन छ त्यो साह्रै राम्रो हामी मफजा भन्छ है त्यो मफजा भनेको त्यो दिन हामी सबै घरको मान्छेहरू बसेर आफ्नो शरीर पूजा गर्थ्यौँ वास्तवमा त्यो हाम्रो शरीर पूजा गरे होइन कि मान्छे थाहा नभएर देख्ने त शरीर भयो वास्तवमा भित्रको देउताले पूजा गरेको उसले भन्ने खोजेको जाँदाखेरि साँच्चैको देउता तिम्रो शरीरभित्र छ त्यो देउताले खोज्छ भनेर त्यो चल्नु चलायो म पूजा हुन्छ त्यो मात्रै खोज्छ भने सुख जता पनि पाउँछ भन्नु खोजेँ हो यो मैले ब्रह्माण्डको अलिकति एक्सप्लेन त गरेँ होलीलाई कसो लाग्यो है गाह्रो त साह्रै गाह्रो ब्रह्माण्डको विषयले जो पनि अनुमानिन्छ जस्तो कि ब्रह्म के हो भन्यो भने त्यसमा मात्रै तपाईँको 2-3 लेक्चर हुन्छ हिन्दुजमले अर्कैले देख्छ अर्कैले पाराले भन्छ त्यसैले अर्कै पाराले भन्छ फेरि हामी के भने त्यो ब्रह्म मात्रै अझै बसिन्छ है त्यो अझै काम छैन नि हामी त त्यसो त्यस्तो अझै कामहरू हुनु पऱ्यो नि
त्यो किन लागेको भनेर प्रश्न गर्दा के भन्नु भयो भनेदेखि जस्तो अहिले हाम्रो माथि तल घरको टिभी छ माथि एनजिओ लाग्छ नि त्यो इन्डिया एनजिओबाट कनेक्सन भएर टिभी च्यानल आउँछ नि त्यसो यो ट्युबवेल चाहिँ माथि ब्रह्मसम्म कनेक्सन छ भनेर भन्नुभयो आफ्नो हो कि जस्तो लाग्यो है त्यसरी लाग्यो भइ जति साथी भन्छ नि तर यो कुरा विश्वास गरे भने फेरि यस्तो भन्यो तर यस्तो होइन यस्तो भन्यो भने तपाईँको फेरि तपाईँले आफ्नो ज्ञानको खोज गरेन नि त त्यहाँनिर तपाईँले काटा पर्छ नि ब्रह्माण्डले मेरो चाहिँ अब टुप्पीले चाहिँ ब्रह्माण्ड संस्कृति छ ब्रह्माण्डले मलाई सिकाएको छ भनेर त्यसैले चाहिँ ज्ञानको खोज गरेपछि उहाँको हुँदा क्लास गर्नु भएको थियो नि हिन्दू टिचिङ गरेँ कि त्यो उहाँले अरूले टुटी प्रश्न गर्नु उहाँले चाहिँ भन्नु यो नै त्यही होइन अब यस्तो छ तपाईँ गुरु रेफर गर्दाखेरि यस्तो छ अनुवृद्धले भने जस्तै अब त्यो मास हेरेर जान्छ हिजो पनि भनौँ भने कुनै कुनै मासलाई कसो भने तपाईँको अलिकति कस्तो किसिम गर्नु मैले लाग्छ होइन जानु पऱ्यो नि त त्यो हिसाबले पनि त्यो प्रसङ्ग अलिअलि चेन्ज गर्न सक्छ त्यही भएर मैले भने नि भानुभुटोको कुरा गर्दाखेरि तपाईँले छक्क लाग्छ होला हामी पञ्चशील लिँदाखेरि के भन्छ झुटो कुरा गर्नु हुँदैन भन्छ तर भगवान् बुद्धले पनि झुटो कुरा गरेको प्रमाण छ यो त मलाई थाहा छ छैन होइन जस्तो कि यस्तै एउटा घटना भयो त्यो घटनामा कसरी भने जितले एकदम छाडो गरे यत्रो जिसु यिनीहरूको एक लाख रुपियाँ मार्ने खोज्ने अनि एकजना लखेटेर ल्याएर त्यति बेला भगवान् बुद्ध चाहिँ ध्यान गरे बसेर यति अनि त्यो दुईजना छाडो गरेको मान्छे त्यो भगवान् बुद्धको अगाडिबाट भाग्यो पहिले एकजना भयो दोस्रो आएर भगवान्लाई सोधेको छ यो अघिको मलाई मा कुन मान्छे त्यो कता गर्थ्यो म उसलाई मार्नुपर्छ मलाई म उसको ध्यान दिनुपर्छ कहाँबाट भयो भनेर बुद्धलाई सोध्यो अब बुद्धले थाहा थियो बुद्धलाई थाहा त थियो नि त्यो मान्छे यो ठाउँबाट भयो भनेर तर बुद्धले त्यो भनेन बुद्धलाई उल्टो दिसेर ल्याए अब यो हिसाबमा तपाईँ बुद्धको वचनअनुसार कुरा गर्नु भने त यो गल्ती हो तर यहाँ कुरा के आउँछ भन्दाखेरि यहाँ बुद्धले गल्ती गर्यो गरेन भन्दा पनि के उद्देश्यलाई गर्यो त्यो उद्देश्य राम्रो हो कि नराम्रो हो त्यो हो यदि बुद्धले यहाँनिर तपाईँको ऊ मान्छे यताबाट भाग्यो भनेको भए त्यो मान्छे धेरै उसलाई मार्थ्यो त्यो नराम्रो तर बुद्धले त्यो बाटो देखाउनु सुन्दा गल्ती भए पनि अर्को बाटो देखाएको थियो त्यो मान्छे अर्को ठाउँमा पत्ता देखाएपछि उठो बस्यो त्यही भएर यो भनेको तर त्यसले काहीँ कुनै त्यही भएर बुद्धले भनेको कुनै कुनै चिज यही भन्ने छैन मध्यम मार्ग भनेको कारण त्यो हो किनभने त्यो चिज किनभने सिचुएसनमा डिपेन्ड गर्छ अब हामी सिल लिँदाखेरि छोटो बोल्ने हुँदैन भने सिल लिन्छौँ तर यही काट्नु भएन हामी के भन्नु होइन त्यही भएर यो बाहिरको सरकारलाई पट्टिसम्म बाद देखाएको कारण के हो यही भन्ने छैन सबै सिचुएसनमा डिपेन्ड गर्छ अवस्थामा डिपेन्ड गर्छ मान्छेको कमजोरी के भने यही हो भनेर बस्छ कि त्यसरी होइन त्यो सिचुएसन पनि कुनै चिज पाउने किन भयो अनि कसरी भयो त्यो दुइटा चाहिन्छ हामीले त संसारको कुरो गर्दाखेरि दुइटै गोलार्ध छ नि पूर्वी गोलार्ध र पश्चिम गोलार्ध अब मान्छेको दिमाग हेर्दाखेरि पश्चिमको दिमाग फास्ट अनि भन्दा किन भन्दाखेरि अब यसमा दुइटा यो पनि एउटा काम लाग्ने चिज हो सेयर गर्नुपर्थ्यो पूर्वी गोलार्धको सोचाइ र पश्चिम गोलार्ध सोचाइमा एउटा फरक चिज छ पूर्वी गोलार्धमा तपाईँको कुनै चिज तपाईँले चित्त बुझेन भने तपाईँले के भन्छ के भनेर सोच्छ कि पश्चिमले के भनेर सोच्छ किन भनेर सोचिन्छ के भनेर प्रश्न गर्नु र किन भनेर प्रश्न गर्नुमा धेरै फरक के भन्यो भने त्यो नेगेटिभ कमन्ने मैले तपाईँले के भन्यो तपाईँले मलाई के भनिहाल्छ अनि के भन्यो चाहिँ झगडा परिहाल्छ होइन पश्चिमले के भन्छ किन भन्दा कि उनीहरूले भाइ भन्छ भाइ भनेपछि तपाईँले दिमाग खेलाउँछ किन भयो होला त्यो खेलाएपछि तपाईँले त्यो कारण थाहा पाएपछि तपाईँ आफै शान्ति हुन्छ कारण के हुन्छ त्यही गोला र पश्चिम गोला त्यसै भएर हामीले पनि अहिले कुनै पछि हामीसँग भयो भने किन के भनेर प्रश्न नगरौँ किन भनेर सोध्यो भने आउँछ त्यो यस्ता चिजहरू धेरै छन् जस्तै अब यस्तै कुरा गर्ने हो भने तपाईँको जोगीको कुरा इन्डियाको कुरा गर्नुहोस् न त्यहाँ हेरौँ न त्यहाँ नाङ्ग बाबा भनेर हजारौँ बाबा नाङ्गै आउँछ त्यो पनि हामीले बुझ्यौँ भने त्यसमा पनि हामीले त्यस्तै लाग्छ कस्तो छुर काम गऱ्यो होला
तर त्यसै बेला बाबाको साइकोलोजी बुझ्यो भने ए यो त सही हो भनेर अब यो कुरो के भने अब हाम्रो कहिले ज्ञान गरेर हस्पिटल लानुपर्छ हस्पिटलमा पनि यो कुरो आउँछ अनि मलाई त्यही भएर मलाई यसो सर्च गर्ने बानी भएर मलाई थाहा छ अब यो बाबाहरू किन नाङ्गै हुन्छ अब यसमा पनि एउटा कारण बाबाहरू नाङ्गै हेर्नु कारण के भन्दाखेरि उसले देखाउनु पर्यो कि मैले यो संसारमा जन्म लिएर म संसारबाट अल्क भइसकेँ धर्मगत व्यवहार गर्दै अब मलाई यो ठुलो यो सानो यो चाहिन्छ त्यो चाहिन्छ भने केही पनि छैन मलाई सबै चिज समान हो लुगा पाए पनि समान नभए पनि छ त्यति चाहिँ क्षमता मैले बगिसक्यो भनेर देखाउनलाई त्यो नाङ्गो हिँडेको होइन त्यो त्यो शक्ति त हामीसँग हुँदैन नि हामीलाई नाङ्गो हुनु पऱ्यो भने हामीसँग कसको लाज लाग्छ कि के भन्दा भन्छ तर बाबाले सक्छ बाबाले किन सक्यो भने उसले त्यो धर्म बुझिसकेको छ धर्म बुझेको होला उसले त्यो संसारको मतलबै छैन मैले त्यो देहान नै गरेको नत्र त हामीले त्यस्तो लाग्ने कस्तो भयो याद काम गरे होला लाग्दैन तपाईँहरूलाई कारण त्यो हो त्यो चाहिँ त्यो कारण बुझेपछि मतलब मैले धर्म काम गरिसकेपछि अब म यो संसारसँग अलग भइसकेँ मलाई संसारले कुनै पनि चिजले छुँदैन म त्योभन्दा माथि भइसक्यो त्यही भएर म नाङ्गै पनि हेर्न सक्छु नखाइ पनि हेर्न सक्छु भनेर देखाउनु पऱ्यो कि त्यस्तो प्रमाण नत्र धर्ममा यस्तो कुरा कहाँ गराउँछ तर अब मान्छेले अब बोल्नु पनि त्यसले दुरुपयोग गर्नु अब यस्तो कुरा गरेर सम्झा बढी अब मेरो धर्ममा कुरा आउँछ मेरो धर्मबाट बजायानको बजायानमा त फेरि यस्तै यस्तो कुरा धेरै आउँछ सिम्बोलिक कुरा धेरै आउँछ भजयान भनेको एउटा कुरो तपाईँ तिन ज्ञान ज्ञानको कुरा गर्दाखेरि भजयान मेरो के हुन्छ भने निर्माण प्राप्त गर्ने सबैभन्दा छोटो सहिलो बाटो भजयान हुन्छ तर सबैभन्दा खतरा बाटो पनि भजयानै हो किनभने पुरा बुझेन भने सबै उल्टो हो त्यसमा सबै सिम्बोलिक हुन्छ जस्तो कि एउटा राम्रो तपाईँले भनौँ ग्रन्थमै लेखेँ यदि तपाईँ निर्माण प्राप्त गर्नुभयो भने तपाईँले तपाईँका आमा बाबालाई मार्नु अरे छोराछोरी सबैले मार्नु अरे भनेर लेखेछ अब हामी त्यो अटो बुझेन भने हामी त्यस साँच्चै त्यसो गऱ्यो भने हामी के गर्यौँ खानु हुँदैन धर्म गर्नु गएको छन् नराम्रो भयो पनि तर सिम्बोलिक के हुँदाखेरि उसले भन्ने खोजेको हुँदाखेरि हामी मान्छे भएर जन्मेपछि हामीले सबैभन्दा बढी माया कसलाई लाग्छ हाम्रो परिवारलाई होइन आमा दाई भाइ त्यही मायाले गर्दाखेरि नि हामीले दुःख पाइरहेको त्यो आमा बाउ छोराछोरीले मार भनेको हाम्रो त्यो एट्याचमेन्ट छ नि त्यो माया परिवारसँग बने हाम्रो इच्छा माया त्यो मायाले काटो भनेको त्यो मान्छे साथै काटो भने आयो त्यसरी सिम्बोलिक हुन्छ अब यस्तै कुरामा एउटा इन्ट्रेस्टिङ कुरा अर्को छ हाम्रो तत्त्व कुरो हामी हाम्रो एउटा पाँचवटा छ पञ्चमकार हुन्छ त्यसलाई त्यसको चाहिँ सबै मबाट सुरु हुन्छ मध्ये सबभन्दा पहिला मध्ये हुन्छ मध्ये भनेको अब त्यो रक्ष सक्ने भयो मैथुन भनेको सेक्स भयो मुद्रा भनेको डान्स भयो होइन मासु भनेको मासु खाने हो यो चिज पाँचवटालाई पञ्चममा गाह्रो हुन्छ अरू धर्मले हेर्दाखेरि त्यो एकदमै नराम्रो तर भजनले के भन्छ एकदम राम्रो भजनको एउटा राम्रो चिज कसो भन्दाखेरि संसारमा नराम्रो केही पनि छैन त्यो तिमीले कसरी ल्याएछ त्यसमा डिपेन्ड गर्छ त्यसलाई कसरी चाहिँ राम्रो चिजमा युज गर्ने त्यो मात्रै भन्छ भजनले त्यही भएर दुःख छ भनेर दुःख मान्ने होइन दुःख छ भने कसरी सुख पाउने त्यो बाटो पाउने भजनको मान्छेले दुःख गरेर दुःख छ भनेर बस्दैन दुःख पाएपछि उसले उसको समाधान हुनैपर्छ भने उसले उपाय पाउँछ त्यही भएर भजनको कुरा गर्दाखेरि तपाईँ प्रज्ञा उपाय भने धेरै पढाउनु पर्छ कुनै पनि चिजको उपाय छ त्यो उपाय मान्छे नबुझ्ने दुःख भने हो मान्छे ढाप्ने दुःख कारण देख्ने कारण त्यही हो दुःख आउने नै भाषणमा सुख ल्यायो भने साथै भने दुख्न हामी सुखै अनुभव हुँदैन दुःख र सुख हुने त एक अर्का परिपूर्वक दिन र रात हुने जस्तै हो नि तपाईँको दिन नभए रात मर हुने रात नभए दिनको मर हुने त्यसरी हामीले बुझ्नु पऱ्यो ग्लुकोज त्यही भएर त्यो भोजनमा त्यो पाँचवटा जुन चिज छ नि त्यो के त्यसले के प्रतिनिधित्व गर्छ भन्दाखेरि हामी मान्छेले खोज्ने त्यो पाँचवटा बानी जस्तै कि रक्सी खाने हेर्नु मान्छेको डर लागेको हुन्छ मासु खाने डर लागेको हुन्छ अनि रमाइलो गर्ने डान्स जाने गीत गाउनेतिर लागेको हुन्छ होइन त्यो त्यो स्वभाव हो अब बजारले के गर्ने
तिमी बज्रयानमा आउनुभन्दा अगाडि यदि तिमीसँग त्यो पाँचवटा चिजको इच्छा छ भने तिमी जतिपटक आयो भने तिम्रो मन शान्ति हुँदैन, किन तिमीले त्यो सम्झ के आउँछ, एकचोटि तन्न रक्स खायो भने खान पायो हुन्थ्यो, विदेशको रक्स आएछ एकदम खान पायो हुन्थ्यो, त्यो मनमा लागिरहन्छ क्या। अनि बज्रयानको कुरा ठाकुर उल्टो छ, उसले के भन्छ, तिमीले त्यसले छोड्ने होइन, तिमीले त्यसले प्रयोग गर, त्यो पाँच चाहिँ यति प्रयोग गर्नुहोस् देखिन तपाईँले त्यो देख्ने तिमी भक्कल भक्कल आएपछि तपाईँको त्यो आसक्ति त्यसमा हुँदैन, त्यो नभएपछि तपाईँको मन शान्ति हुन्छ अनि मात्रै तानु भन्ने त्यो बज्रको भयो। अब यहाँनिर तपाईँको बुद्धिजम पढाउने धेरै चाहिँ खैरहरू अनुभव पर्ने त्यही भएर कारण अब खैरहरूले बाहिर त्यो इन्जोय लाइफ मन परे हुन्छ, उनीहरूको यो बजारको यो कुरा आएपछि त साह्रै मनपर्छ नि, अनि त्यही भएर अनुभवै बस्छ कि। त्यही भएर बजारको कुरो तपाईँको भिक्षा नलिकन अरूलाई भन्न मिल्न पर्ने कारण त्यही यो सबै चिजको यसरी हामीले बुझ्नुपर्ने सिम्बलिक हुन्छ। अन्त अब अलिकति कसा लाग्यो पनि अब मैले जाने जस्तो अलिकति सल्लाह गरेँ है। तर अबको समाज अहिलेको अबको समाजमा चाहिँ अबको युगमा जेनेरेसन छ जाने अहिलेको विज्ञानले गर्दा यो कुराहरूले त्यति उठी किनभने त्यो विज्ञानले चाहिँ त्यहाँ तिक्क रूपमा चाहिँ उनीहरूलाई त्यो छ नि बुलाउने बाटो त निकालेको निकालेकै छ नि, होइन त्यही शुद्ध बन्छ त्यो लेखेको। अब हामी नबुझेको त्यही विज्ञानले निकालेको छ विज्ञानको कुरो, फेरि हामी त्यो युगमा उनीहरूलाई टच हुने गरेर ल्यायो भने उनीहरू त ड्राइभरै हुन्छ, जस्तै कि सेकेन्ड वर्ल्ड वार हुने हिन्दी जातले ल्याएको त्यो अहिले त्यसमा कपडा यहाँ अहिले चलिरहेको छ भनेपछि उनीहरूको त प्रभाव त्यति जान्छ नि। तर हाम्रो यो बुद्धिजममा पनि अब त्यसलाई अलिकति मोडिफाई कसरी गर्न सकिन्छ, होइन यस्तो छ तपाईँको बुद्ध धर्म यसो कस्तो भन्दाखेरि बुद्ध धर्म भन्ने चिज तपाईँले बुझेपछि आफै परिवर्तन हुन्छ, होइन हामी त होइन अहिले संसारको इतिहास हेर्ने हो भने वैज्ञानिक इतिहास हेर्ने हो भने संसारमा जति पनि धनी मान्छे छ जति पनि त्यो विद्वानहरू छ नि लास्ट पहिले चाहिँ नि उसले धेरै आविष्कार पनि गर्छ सबै चिज गर्छ लास्टमा आएर ऊ बुद्धिजममा आउँछ त्यस्तो काम गर्यो कसैको संसारको वास्तै गरेन, होइन आफ्नो खुसीले त्यो जे गर्नु मन लाग्यो त्यही गर्यो, तर कुनै कुनै त्यही बिचबाट पनि राम्रो आयो बिजहरूको उसबाट पनि त्यो चिज चाहिँ हेर्नु दस वर्ष यो पाँच दस वर्ष त भयो नि त्यो धेरै नै अब यस्तो यो कुराहरू यस्तो छ त्यस्तो प्रभाव बढी हुँदो रहेछ नि यस्तो छ प्रभाव बढिएपछि भने त्यो प्रभाव हुने त अब आफैले लिने भयो नि आफैले लिने हो भने त्यही त तपाईँको मन कमजोर भएपछि हामी आउनेलाई तर त्यस्तो समाजलाई चाहिँ अब कसरी ल्याउने भन्ने मात्र कसरी बुझाउने होइन होइन मेन कुरो यस्तो छ यो चिज कसो भने मन नै हो नि त्यो तपाईँले लिएको चिज भयो कि त्यो लिएको चिज त्यो सही चिज होइन कि त्यो त लिएको चिज त साफले दिनुपर्ने थियो अरूले दिनुपर्ने चिज हो कि तर तपाईँ त्यसबाट टाढो बस्नु पऱ्यो उसले निकाल्यो तर प्रयोग नराम्रोमा गऱ्यो पछि ऊ रोयो के अरे रोएको छ भन्छ नि होइन मैले निर्माण गरेको चिजले ध्वस्त गऱ्यो। अब यो समाजमा अशोकको पनि यही त कहानी भने अशोकले पनि त्यत्रो मान्छे माऱ्यो लास्टमा किन परिवर्तन भयो यही त हो तर आफ्नै अविश्वासप्रति ऊ अब रुनुपर्ने अवस्थामा आएपछि त अब आविष्कार गरेको वैज्ञानिकले त वैज्ञानिक दोष छैन होइन बरु दोष त हाम्रो जस्तो कि म यो उदाहरण तपाईँको बिजुलीको कुरा गरौँ न बिजुलीहरूले तपाईँले कति फाइदा दिइरहेछ खानु पाउनु मिल्यो सबै मिल्यो तर तपाईँको त्यो बिजुलीलाई नराम्रो चिज युज गर्नुहोस् त करेन्टलाई तपाईँ त्यो त मिठो हुँदैन अब तपाईँ मिट्टी खोज्ने कि त्यसको खुसी खोज्ने त्यो तपाईँको चोइस हो नि उसले बिजुली बनाइदियो अब तपाईँलाई खुसी हुनु छ नि सुख गर्ने अब मर्नु छ नि
त्यही हो अब त्यो आफैमा भयो. अब यस्तो कुरा मैले भने भगवान् बुद्धको कुरा गर्दा हेऱ्यो भने भगवान् बुद्धको पालामा पनि चढ भएको थियो. यो चाहिँ तपाईँले थाहा छ होला. हाम्रो हिसाब हामीले अहिले के छ भगवान् बुद्ध शान्तिको प्रतीक हो. भगवान् बुद्धको नाम लिए पनि हामी शान्ति पाउँछौँ भन्छ. तर भगवान् बुद्धको पाला पनि चढ भएको थियो. अब किन झगडो भयो भने त्यो भगवान् बुद्ध कारण होइन, त्यो मान्छेको अब आफ्नो नबुझेको कारण हो नि, आफ्नो त्यो कमाले बन्ने भएको हो. त्यसले गर्दा मेन कुरो मनै हो कि त्यो बेला त्यही त यहाँ दुःख नि, दुःख त त्यही हो नि. सबभन्दा पहिला अब ज्ञान के भने थाहा भएन संसारमा अल्मेरको अल्मिने कारण त्यही हो. यदि आफ्नै विद्युत देउटो समेर अल्मेरले परायो, आफ्नै बानी सुधार गरेर त्यो सबै सुख पाइहाल्यो. सब सुख दुःख सबै पाउने हाम्रै भित्रको हो नि. तपाईँको मन सुख छ तपाईँले राम्रो गर्ने तपाईँ सुख पाउने, तपाईँले नराम्रो गर्ने दुःख पाउने होइन. बाटोमा त दूषित दूषित भइसक्यो, दूषित त दूषित छ. यो अर्को नयाँ नयाँ साथीहरू छ कति कोही नयाँ भन्नुहोस् त. यो म तपाईँलाई क्लियर हुन्छ बुक गरी कति कति गरी भनेर यहाँ कति यो फर्किङमा 24-25-26 मान्छेहरू तिन दिन यो प्रवचन हुँदैछ. तिन दिन ती बज्ने हो, ए 2 बजीको शुक्रबार जाने बेलुका 3 बजी यहाँ गाडी छ.